स्क्रिन आएको छ मेरो है सर, आएको छ मेरो साउन्ड पनि। साउन्डहरु आयो है। हजुर एकदमै ठिक छ। ल अब आज पनि आज म एउटा फोल्डर क्रिएट गर्छु पहिलाको जस्तै डेस्कटपमा राइट क्लिक गरेर सरी एकैछिन एडमिट गरिदिनु पर्यो एकजनाले सेसन 7 भनेर क्लिक अनि गर्ने अनि सर त्यो पपअप आयो भने चाहिँ इग्नोर गरिदिने, हामी कोर्सहरूले चाहिँ एडमिट गरिहाल्छौँ। ए हुन्छ म त्यो हेर्दिनँ। सबैले फोल्डर एउटा क्रिएट गरौँ। जावास्क्रिप्ट सेसन 7 भनेर गरेँ अनि यसलाई मैले एज अ प्रोजेक्ट ओपन गरेँ VS कोडमा है। अनि पहिलाको जस्तै म के गर्छु भन्दाखेरि यहाँ एउटा एकैछिन फेरि एक्सेप्ट गर्नुपर्ने आयो। एउटा HTML फाइल क्रिएट गरेँ मैले JS भनेर फोल्डर क्रिएट गरेँ। script.js भनेर एउटा फाइल क्रिएट गरेँ यो JS भन्ने फोल्डर भित्र। HTML को बेसिक स्ट्रक्चर क्रिएट गर्छु अब। फंक्शन एक्सप्रेसन एन्ड फंक्शन स्टेटमेंट यो टपिक्सहरु आज हामीहरु हेर्छौं। We will see other topics also. Before then this thing, okay, let's first link of the file. JS script.js मैले font size increase गराउँछु। हामीले कतिमा हेर्दै थियौं 24 मा हो है। यो बुझिन्छ नि है। यति ठीक छ। सानो भयो। हामीले त यतिमै हेरिरहेका थियौं है। ठीक छ कतिले भन्छन् ठिक्क छ भनेर आउँछु है। म एउटा कुरा के गर्छु भन्दाखेरि नि अब मैले यसलाई लाइभ सर्भरमा लाइभ एकैछिन एक्सेप्ट गर्छु कि कसकोबाट साउन्ड आयो जस्तो छ नि। हेलो साउन्ड आएको जस्तो लाग्यो मलाई कताबाट है। मैले एकैछिन ल फर्स्ट अफ अल म एउटा के कुरा भन्छु भन्दाखेरि नि हामीले एक्सप्रेसन भनेको के हो थाहा हुनुपर्छ है। कुनै पनि कुरा यतिकै जावास्क्रिप्ट फाइलमा लेखिदियो भने एरर आउँदैन। यो हटाइदियो भने एरर आउँछ। किन भन्दा अनएक्सपेक्टेड आइडेन्टिफायर भन्दै छ। आइडेन्टिफायर भनेको के हो भन्दाखेरि नि दिस थिङ यहाँ रेड आइरहेछ नि अनएक्सपेक्टेड यो किवर्ड पनि होइन यो सुजल भन्ने नामको भेरिएबल पनि छैन। मैले यतिकै आफ्नो नाम लेख्न मिल्दैन अथवा स्ट्रिङ भ्यालु यतिकै यहाँ लेखिदियो भने यसले भेरिएबल भनेर एजम्पसन चाहिँ गर्छ। अनि त्यसपछि किवर्ड अथवा आइडेन्टिफायर कुनै पनि होइन भनेर चाहिँ अनएक्सपेक्टेड भनेर मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि मैले यसलाई डबल कोटमा हाल्ने बित्तिकै एरर जान्छ। किन भन्दाखेरि यो एउटा भ्यालु हो स्ट्रिङ भ्यालु हो है। किनभने डबल कोट भित्र छ नि त। मैले यसलाई सिंगल कोट भित्र पनि राख्न सक्छु त्यो पनि ठीक छ। मैले 1 + 2 - 1 पनि गर्न मिल्छ। एरर आउँदैन
किन थाहा छ? यो प्यारेन्थेसिस भित्र हामीले जनरली के गर्छौँ? एक्सप्रेसन लेख्छौँ नि। यहाँ हामीले प्लस माइनस लेखेका छौँ, त्यसमा सर्टेन नम्बर्सहरू छ। वी आर डुइङ समथिङ। बेसिकली मैले लेट माई क्याल्कुलेसन्स भनेर एउटा भेरिएबल गरेँ, अनि माई क्याल्कुलेसन्स भनेर हेर्दाखेरि 2 आयो है। बेसिकली हामीले भेरिएबलमा स्टोर गर्यौं यो एक्सप्रेसनको रिजल्ट। सो बेसिकली हामीले के बुझ्न सक्छौं भन्दाखेरि नि एक्सप्रेसनले भ्यालु रिटर्न गर्छ भनेर बुझ्दा भयो एक हिसाबले है। एक्सप्रेसन रिटर्न्स अ भ्यालु। अघिको केसमा भेरिएबलमा हालेका थिएनौं त्यो भ्यालु हैन, अहिले भेरिएबलमा हालेका छैनौं, तर अघिको केसमा यो माई क्याल्कुलेसन्स भन्ने भेरिएबलले दिस एक्सप्रेसनको, यो वाला एक्सप्रेसनको के रिटर्न गरिरहेको थियो, के होल्ड गरिरहेको थियो, भ्यालु होल्ड गरिरहेको थियो नि। यो एक्सप्रेसनले जे भ्यालु दिन्छ पुरै सल्युसन गरेर सल्भ गरेर त्यो भ्यालु यो भेरिएबलमा स्टोर भइरहेको थियो नि। अनि हामीले हेर्यौं यहाँ 2 आयो नि है, लाइन नम्बर 7 बाट हो। दिस एक्सप्रेसन गिव्स सम भ्यालु। तर अहिलेको केसमा हामीले भेरिएबलमा स्टोर गरेका छैनौं हो, नगरे पनि यो यसले रिटर्न गरेको कुरा हैन, कहीं न कहीं गएर त स्टोर होला मेमोरीमा। तर हामीलाई त्यो मेमोरीसम्म भन्नाले त्यो मेमोरीको सेलसम्म मैले भनेको थिएँ नि त कुनै पनि भ्यालुहरू सेलमा स्टोर हुन्छ भनेर, मेमोरीको सेलमा हो। हामीले भेरिएबल दियौं भने मात्रै हामीले एक्सेस गर्न मिल्छ। जावास्क्रिप्टले हामीलाई डाइरेक्टली एड्रेसलाई एक्सेस गर्न अहिलेसम्म दिएको छैन मलाई थाहा भएसम्म है। सी प्रोग्रामिङमा हामीले मेमोरी म्यानेजमेन्ट गर्न मिल्छ होला हैन, तर यो जावास्क्रिप्टले चाहिँ नि डाइरेक्ट चाहिँ नि मेमोरीसम्म एक्सेस दिँदैन। त्यही भएर त यसलाई के भन्छन् भन्दाखेरि डाइनामिकली टाइप ल्याङ्ग्वेज भनिन्छ नि त हैन। वी डोन्ट डु समथिङ लाइक दिस इन्ट ए इक्वल, हामीले यस्तो गर्दैनौं नि। हामीले यहाँ गर्छौं नि, यस्तो भार लेख्छौं नि, यस्तो गर्दैनौं, यस्तो गर्दैनौं नि। योहरू हामीले जावा सीहरुमा यस्तो गर्छौं होला है, तर जावास्क्रिप्टमा यस्तो गर्न मिल्दैन। यहाँ रेड कलरको हाइलाइटेड पनि आयो, अनएक्सपेक्टेड किवर्ड आइडेन्टिफायर भन्छ। यस्तो कुरा गर्नै मिल्दैन भनेको, यो कुरा छैन। दिस इज नट अभाइलेबल, दिस फ्लोट अर इन्ट दिस आर नट अभाइलेबल इन जावास्क्रिप्ट हो भन्नुको अर्थ। जस्तै यो भनेको के हो भन्दाखेरि नि, यो 1 भन्ने भ्यालुलाई मेमोरीमा जति स्पेस चाहिन्छ नि यो 1 भन्ने भ्यालु स्टोर गर्न, अटोमेटिकली जावास्क्रिप्टले त्यति स्पेस हैन अकुपाई गरिदिन्छ कि मेमोरीको सेलमा आफै। हामीले सी अथवा जावामा फ्लोट युज गर्थ्यौं होला, डेसिमल वाला नम्बर भयो अथवा इन्टिजर भयो आइएनटी गर्थ्यौं, तर यसमा भार गर्ने बित्तिकै जावास्क्रिप्टले अटोमेटिकली बुझ्छ यो 1 भन्ने भ्यालु मेमोरीमा स्टोर गर्न, मेमोरीको सेलमा स्टोर गर्न कति स्पेस चाहिन्छ, कति बाइट्स अफ मेमोरी चाहिन्छ होला भन्ने कुरा आफै तोकिदिन्छ के। त्यसलाई त भन्छन् डाइनामिक मेमोरी एलोकेसन भनेर भनिन्छ हैन। आफै डाइनामिक भनेको जस्तो सुकै, यहाँ मैले अब्जेक्टै हाले भने सबैले आफ्नो नाम लेखौं हैन, यो कलन हो हैन। यो अब्जेक्टलाई चाहिने हैन स्पेस हुन्छ नि मेमोरीमा, जावास्क्रिप्टले अटोमेटिकली एलोकेट गर्छ कि, छुटाइदिन्छ, ओगट्छ के है। अनि के हुन्छ भन्दाखेरि यो भेरिएबलले, यो ए भन्ने भेरिएबलले के गर्छ भन्दाखेरि यो अब्जेक्टलाई रिफर गर्छ, किनभने इक्वल्स पछि त भ्यालु आउँछ। सो दिस ए इज रिफरिङ टु दिस अब्जेक्ट। यतिसम्म क्लियर छ मैले के भन्न खोजिरहेको छु भनेर। एक्सप्रेसन भनेको बुझिया छ, एक्सप्रेसनले भ्यालु रिटर्न गर्छ है। जस्तै यो भ्यालु कै मेमोरीको सेलमा गएर बसेछ, बट वी कान्ट ट्र्याक दिस थिङ। सो इन अर्डर टु ट्र्याक वी निड टु डु समथिङ लाइक दिस। बुझिया छ, भेरिएबल युज गर्छौं कि ताकि यो भ्यालुसम्म एक्सेस पाऊँ भनेर। त्यसै कारणले त गर्दाखेरि हेर्नु है त, लाइन नम्बर 5 बाट मेरो नाम आउटपुट भइरहेछ। सबैले आफ्नोले गर्दा हुन्छ, मेरै नाम गर्नुपर्छ भन्ने छैन है। इज इट क्लियर? मैले भन्न खोजेको बुझेको छ, एक्सप्रेसनले के गर्छ भन्दाखेरि भ्यालु रिटर्न गर्छ। जस्तै यहाँ इक्वल छ नि, यो एउटा एक्सप्रेसन हो के भनेर बुझ्दा भयो। दिस थिङ इज एन एक्सप्रेसन, यो पनि एउटा एक्सप्रेसन हो। तर हामीले इफ भनेर पढेका थियौं नि, यो इफ भनेको स्टेटमेन्ट हो।
यो इफ रन हुन्छ है, जस्तै दिस लाइन किन भयो, यहाँ ट्रु भएको कारणले है, भयो नि। हामीहरूले यो इफ भनेको स्टेटमेन्ट हो, स्टेटमेन्ट जस्ट एक्जिक्युट्स अनि त्यसको आउटपुट आउँछ कि यहाँ हामीहरूले जेसुकै लेख्यो भने पनि आउटपुट आउँछ। तर एक्सप्रेसनले भ्यालु रिटर्न गर्छ कि, जस्तै यसले केही भ्यालु रिटर्न गर्दा होला, त्यसलाई ट्र्याक गर्नको लागि माई एकैछिन यो चिजलाई हामीहरूले युज गर्नको लागि एउटा भ्यारिएबल असाइन, भ्यारिएबलको भ्यालु यसलाई असाइन गर्ने बित्तिकै यो पुरा सोल्युसन गरेर यसमा रिटर्न गरिदिन्छ कि। सो एक्सप्रेसनले भ्यालु रिटर्न गर्छ भन्न खोजेको हो। तर स्टेटमेन्ट्स रन हुन्छ। जस्तै मैले अब फङ्सनको कुरा गर्छु, माई फङ्सन। अब हेरौँ है, मैले एउटा जस्ट डेमोको लागि एउटा फङ्सन क्रिएट गरेँ। यसरी फङ्सन क्रिएट गर्नु, फङ्सन लेख्नु, फङ्सन त्यसपछि एउटा स्पेस छ, त्यसपछि फङ्सनको नाम लेखेर यदि हामीले, अनि यो प्यारेन्थेसिस स्ट्रक्चर नै हो है, फङ्सनको नेम प्यारेन्थेसिस अनि त्यसपछि यो कर्ली ब्र्याकेट, अनि कर्ली ब्र्याकेटभित्र वी क्यान राइट मल्टिपल लाइन्स अफ कोड हो। यो यसरी फङ्सनलाई यदि लेख्छौँ भने यसलाई हामीहरूले फङ्सन स्टेटमेन्ट भन्छौँ है। फङ्सन स्टेटमेन्ट यसरी यदि फङ्सन लेखिन्छ भने फङ्सन स्टेटमेन्ट भन्न मिल्छ। यसरी यो फङ्सनमा के प्रब्लम छ, लाइन 14 देखि 16 सम्म केही नबुझिएको छ। द वे अफ राइटिङ दिस वे इज नोन एज फङ्सन स्टेटमेन्ट है। यसमा के प्रब्लम छ, के इस्यु छ, यो कोड नबुझिएका छन् कसैले, जुन one minute एक्सप्रेसनले भ्यालु रिटर्न गर्छ भन्न खोजेको मैले बेसिकली है। यो फङ्सनलाई फङ्सन स्टेटमेन्ट भनिन्छ। जस्तै अब मैले यसलाई कल गर्नु पर्यो भने मैले यो नाम लेख्छु अनि प्यारेन्थेसिस लेख्छु है त, अनि यो कल हुन्छ। कल हुनु भनेको यो फङ्सनको यो ब्लक जुन छ नि, यो ब्लकभित्र भएको कोडहरू रन हुन्छ, एक्जिक्युट भएर यसको आउटपुट यहाँ आउँछ है, आयो नि। अब बेसिकली यहाँ मैले यसलाई रन नगरेँ भने केही पनि आउटपुट आउँदैन है। तर यदि मैले इफ लेख्थेँ भने, यहाँ इफको कोड मैले हटाइदिइसकेको छु, यो चल्छ कि आफै, इट जस्ट रन्स, स्टेटमेन्ट जस्ट रन्स राइट, इट जस्ट रन्स। यहाँ हामीले इन्भोक गरेको, इन्भोक गरेर फङ्सनलाई एक्जिक्युट गरेको हो। हामीले यसरी फङ्सन लेख्ने तरिकालाई फङ्सन स्टेटमेन्ट अथवा फङ्सन डिक्लेरेसन भनिन्छ। एकैछिन है, अब फङ्सन एक्सप्रेसन हेरौँ है त। फङ्सन एक्सप्रेसन हेरौँ, var my sum फङ्सन, अथवा सम नभनौँ न, my full name equal to one minute, मैले यसलाई कन्स्ट अथवा भेरिएबलमा हाल्छु। यहाँ मैले के गरेँ भन्दाखेरि नि, मैले फङ्सन एक्सप्रेसनको इक्जाम्पल दिन खोजिरहेको थिएँ, सबैले लेख्दा हुन्छ। फङ्सन लेखेँ तर यहाँ इक्वल्स छ, बुझेछ। यहाँ भेरिएबल भयो,
दिस माई फुल नेम भेरिएबल हैन, त्यसको भ्यालु के छ, फंक्सन छ भने यदि हामीहरूले इक्वल्स अपरेटर युज गरेर अथवा यसलाई असाइनमेन्ट अपरेटर भन्छन् हैन, असाइनमेन्ट अपरेटर युज गरेर यदि हामीहरूले फंक्सन चाहिँ के गर्छौं भन्दाखेरि लेख्छौं भने एन्ड दिस वे यसरी लेख्छौं भने यो तरिकाले हामीले के भन्न सक्छौं भन्दाखेरि फंक्सन एक्सप्रेसन भन्न सक्छौं। किन भन्दाखेरि एक्सप्रेसन किन भनियो भन्ने क्वेशन आउन सक्छ है, यसलाई फंक्सन एक्सप्रेसन किन भनियो, यसलाई फंक्सन स्टेटमेन्ट किन भनियो भन्ने क्वेशन आउन सक्छ। सो बेसिकली के हो भन्दाखेरि नि जावास्क्रिप्टमा यो फंक्सन जुन छ नि टेक्निकली अब्जेक्ट हो के। अब्जेक्ट भन्नाले म यसलाई कमेन्ट आउट गर्छु, म एकैछिन 1 मिनेट म यता गर्छु। जस्तै माई फेभरेट बुक भनेर एउटा मैले अब्जेक्ट क्रिएट गरेँ। यो अब्जेक्ट क्रिएट जसरी हामीहरू गर्छौं नि यसरी एउटा अब्जेक्ट हो नि, कर्ली ब्र्याकेट युज गरे भने अब्जेक्ट क्रिएट हुन्छ हो। त्यसैगरी जावास्क्रिप्टमा टेक्निकली है फंक्सन त लेखेका छौं तर टेक्निकली यो अब्जेक्ट हो है। यस्तै किसिमको भनेर बुझ्दा हुन्छ एक अहिलेको लागि। जसरी यहाँ अब्जेक्ट क्रिएट गर्यौं नि यो अब्जेक्ट हो नि, त्यसैगरी यो फंक्सन भन्ने चीज पनि अब्जेक्ट हो तर लेखेको त फंक्सन हो। यो के हुन्छ भन्दाखेरि प्रोसेसिङ हुँदाखेरि नि यो कोड जब प्रोसेसिङ हुन्छ तब यो फंक्सन यो कुरा जुन छ नि दिस थिङ गेट्स रिटर्न्ड एज एन अब्जेक्ट है, यो चीज अब्जेक्टको रूपमा रिटर्न हुन्छ। यसको भ्यालुको ठाउँमा माई फुल नेमको भ्यालु नि अब्जेक्ट हो, टेक्निकली अब्जेक्ट हो तर हामीले लेखेको फंक्सन हो बट टेक्निकली त्यो अब्जेक्ट के है। अहिलेको लागि त्यो बुझौं। अब म यहाँ बुक अथर अथवा बुक नेम पहिला आउँछ हैन, मैले एउटा यो गरेँ, एउटा अब्जेक्ट क्रिएट गरेँ। यहाँ मैले अब्जेक्ट देखिरहेको छु नि हो। अहिलेको लागि के बुझौँ भन्दाखेरि नि जसरी यो अब्जेक्ट प्रिन्ट आउट भइरहेछ नि यसरी क्रिएट गरेपछि त्यसैगरी यो फंक्सन पनि अब्जेक्ट हो। अब लेट्स सी है, मैले कमेन्ट गर्छु है। मैले यहाँ के गर्न मिल्छ भन्दाखेरि नि सरी माई फेभरेट बुक डट सो अथर मैले एउटा जसरी मैले यहाँ पहिला मेथड लेख्ने गर्थे नि यहाँ जस्तै यो अहिले म भन्छु जस्तै यो प्रपर्टी हो। यदि प्रपर्टीको भ्यालु फंक्सन भयो भने यो प्रपर्टीलाई हामीले मेथड भनेर भन्ने गर्छौं भन्दाखेरि है। त्यसैगरी मैले यसलाई यो सो अथर यहाँ नलेखेर हैन मैले के गरे भन्दाखेरि नि बाहिर माई फेभरेट बुक भन्ने यही यो जुन छ नि जुन भेरिएबलले अब्जेक्टलाई होल्ड गरिरहेछ हो त्यो भेरिएबलको नाम युज गरेर डट अपरेटर युज गरेर के गरिरहेछु एउटा नयाँ प्रपर्टी डिफाइन गरिरहेछु। त्यो प्रपर्टीको भ्यालु फंक्सन हो। भित्र हुँदाखेरि कलनले भ्यालु स्पेसिफाई गरिन्थ्यो भने बाहिर इक्वलले यो अब्जेक्ट त यहाँ छ नि, यदि यो बाहिर हामीहरू लेखिरहेछौं भने हामीले इक्वल्स युज गर्छौं है भने दिस डट अब माई फेभरेट बुक डट हेरौँ है त एकछिन मैले यसलाई हटाइदिन्छु। अहिले यो एक्जाम्पल मात्र हेरौँ। मैले यहाँ केही कुरा आई एम ट्राइङ टु गिभ सम कन्सेप्ट हियर। यो कोडमा हामीले के गरेको भन्दाखेरि नि यो एउटा भेरिएबल हो, कर्ली ब्र्याकेट भित्र की र भ्यालु पेयर बीचमा कलन हुन्छ, कलन सेपरेट्स की एन्ड द भ्यालु हो कि हैन हो। की भ्यालु पेयरमा हामीले के गर्छौं भन्दाखेरि भ्यालुहरु सप्लाई गर्ने गर्छौं अब्जेक्टमा हो कि नि। अब्जेक्ट हो नि त कर्ली ब्र्याकेट सिन्ट्याक्स युज गरिरहेछौं and there is a variable on the left hand side of the equal sign हो कि हैन। अब हामीले के गर्न मिल्छ भन्दाखेरि नि यो भेरिएबल युज गरेर यो अब्जेक्ट यो अब्जेक्ट वालाको हैन यो भेरिएबलले अब्जेक्टलाई होल्ड गरिरहेछ नि त मैले यसलाई अब्जेक्ट
भनेर बोलाएँ एकछिनको लागि। माई फेभरेट बुक इज एन अब्जेक्ट भनेर मैले भने के भने माई फेभरेट बुक डट सो अथर भन्ने मैले एउटा प्रपर्टी एड गर्न गइरहेको छु यसैमा यही भेरिएबलमा भने मैले इक्वल्स लेखेर फङ्सन गर्नुपर्छ। यदि हामीले भित्रै गर्थ्यौँ भने मैले अघि पनि भने फङ्सन यसरी यहाँ चाहिँ नि कलन युज गर्थ्यौँ। दिस इज द सेम थिङ एज डुइङ दिस है। अब हामीले के गर्यौँ भन्दाखेरि लाइन नम्बर 39 मा के गर्यौँ माई फेभरेट बुक डट सो अथर भनेर यो मेथडलाई कल गर्यौँ। यो मेथड भनेको त फङ्सन हो, बेसिक टेक्निकली त फङ्सन नै हो फङ्सन नै भएको कारणले फङ्सन कल गर्न प्यारेन्थेसिस युज गर्नुपर्छ। ओके नि यसलाई अहिले कन्सोल डट लगलाई हटाइदिउँ। प्यारेन्थेसिस युज गरेर चाहिँ माई फेभरेट बुक डट सो अथर प्यारेन्थेसिस यो डट युज गर्नुपर्छ। चाहे यो प्रपर्टीलाई एक्सेस गर्नुहोस् चाहे मेथडलाई। अब्जेक्टको यदि प्रपर्टी अथवा मेथडलाई एक्सेस गर्नु छ भने डट युज गरिन्छ। मेथडलाई रन गराउनु छ भने प्यारेन्थेसिस युज गरिन्छ है। सेमिकलनले त टर्मिनेट गरेको यो लाइन। जस्तै मैले यहाँ कन्सोल डट लग 1 2 3 गरेँ भने यहाँ 1 2 3 आयो लाइन नम्बर 39 भनेर आयो कि आएन? यो लाइन नम्बर 39 बाट 1 2 3 आयो। किन भन्दाखेरि यो यहाँ टर्मिनेट भइसकेको छ। यदि नगर्यो भने यहाँ एरर आइदिन्छ अनएक्सपेक्टेड आइडेन्टिफायर। यो टर्मिनेट गर्नु भनेको हामीले अर्को कोड यहाँ लेख्न मिल्नु हो बेसिकली सिम्पली बुझ्दाखेरि है। हामीले के गर्यौँ मेथड कल गर्यौँ यो अब्जेक्टको माई फेभरेट बुक भन्ने अब्जेक्टको है त। यतिसम्म केही कन्फ्युजन छ? म त्यो भन्दैछु 2 मिनेट है। मैले यहाँ एउटा कुरा बुझाउन खोजिरहेको थिएँ। म पनि त्यो भन्दैछु दिसको के एकैछिन। यहाँ हेर्ने हो भने मैले माई फेभरेट बुक भन्ने अब्जेक्टलाई प्रिन्ट आउट गरिरहेको छु कन्सोलमा है। लाइन नम्बर 41 ले के गरिरहेछ माई फेभरेट बुक भन्ने भेरिएबल छ जसले अब्जेक्टलाई होल्ड गरिरहेछ। त्यही भएर मैले यसलाई अब्जेक्ट नै भनेर बोलाइरहेको छु है त माई फेभरेट बुक भनेको। अब मैले 41 मा प्रिन्ट गर्दाखेरि यहाँ हामीले डिफाइन गरेको प्रपर्टिज र भ्यालु आइरहेछ नि छ कि छैन? यहाँ एकचोटि क्लिक गरे भने हेर्न मिल्छ कि। अनि सो अथर भन्ने मेथड हो कि हैन? आछ नि यहाँ तीनवटा प्रपर्टी छ बुक अथर बुक नेम र सो अथर भन्ने प्रपर्टी र सो अथर भन्ने प्रपर्टीले फङ्सन होल्ड गरिरहेछ। त्यही भएर हामीले सो अथरलाई मेथड भनेर भन्ने गर्छौँ। तर यो दुईवटाले के गरिरहेछ प्रिमिटिभ भ्यालुहरू होल्ड गरिरहेछ। त्यही भएर हामीले यसलाई प्रपर्टी भनेको है त। हो नि त स्ट्रिङ इज अ प्रिमिटिभ डेटा टाइप हो यहाँ त है। हो अब यहाँ दिस भनेको के हो? यो दिस भन्नेले के गर्छ भन्दाखेरि नि दिस रिफर्स टु दिस अब्जेक्ट माई फेभरेट बुक है। फेरि त्यस्तो हुँदैन नि। फेरि मैले अहिले जे भने त्यो कुरा फेरि गल्ती हुनसक्छ। मैले बेसिकली एक्ज्याक्टली यो दिसको एन्सर दिने हो भने राइट एन्सर दिने हो भने माई बुक भन्ने अब्जेक्ट छ नि माई बुक भन्ने अब्जेक्टले कल गरिरहेछ केलाई सो अथर भन्ने मेथडलाई हो कि हैन? माई बुक हो त जुन अब्जेक्टले कल गर्छ नि जस बेसिकली जुन होइन यसरी बुझ कसरी कल गराइन्छ हैन। यो मेथडलाई कसरी कल गराइन्छ त्यसमा दिसको भ्यालु डिपेन्डेन्ट हुन्छ टाइड अप हुन्छ कि। यो केसमा यो स्पेसिफिक केसमा चाहिँ नि यो दिसले यो अब्जेक्टलाई रिफर गरिरहेछ किनभने माई फेभरेट बुकलाई के गरिरहेछ पिन पोइन्ट गरिरहेछ। दिस इज पोइन्टिङ टु माई फेभरेट बुक बेसिकली है। यो दिस लेख्नु भनेको यो अब्जेक्टलाई पोइन्ट गर्नु हो अहिलेको केसमा है। हामीले सरजी सो अथर भन्ने चाहिँ एड भएको हो अब्जेक्टमा हो यस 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 मैले त भने त यो सो अथर भन्ने के हो भन्ने एउटा प्रपर्टी हो जसको भ्यालु फङ्सन छ। फङ्सन भएको कारणले सो अथरलाई हामीहरू बोल्दाखेरि मेथड हो भनेर भन्ने गर्छौँ। अब मैले यहाँ 41 नम्बर लाइनबाट के गर्छु भन्दाखेरि यदि यो अब्जेक्ट प्रिन्ट आउट गर्छु भने मैले यहाँ के देख्न मिल्छ भन्दाखेरि सो अथर भन्ने एउटा फङ्सन रहेछ भनेर एड गरेकै त हो। एड नै गरेको हो। बुक अथर यहाँ छ यहाँ बुक अथर यहाँ छ बुक नेम भन्ने यहाँ छ यो त आयो अनि यो पछिबाट एड गरेको यो हो यहाँ छ नि हो है। हामीले डट युज गरेर जेसुकै नाम दिए पनि हुन्छ अनि इक्वल्समा फङ्सन यदि राख्छौँ भने त्यो मेथड भयो है त। द दिस कीवर्ड इज रिफरिङ टु दिस माई फेभरेट बुक अब्जेक्ट फर नाउ। दिस लेख्नुको पर्पस के हो? मैले यो बुक अथर भन्ने प्रपर्टीलाई एक्सेस गर्नु हो
माई फेभरेट बुकलाई दिसबाट एक्सेस गर्न मिल्छ हो त्यही नै गरेको हो यो दिसले अगेन यो दिसको भ्यालु नै चेन्ज पनि गर्न मिल्छ तर त्यो हामीले सिकेका छैनौँ त्यही भएर अहिलेको केसमा भनिरहेको छु है अहिलेको यो स्पेसिफिक केसमा यो दिस भन्ने किवर्डले यो अब्जेक्टलाई रिफर गर्छ के है माई फेभरेट बुक भन्ने अब्जेक्टलाई रिफर गर्छ हो त्यो अब्जेक्टको कुनै पनि प्रपर्टी अथवा मेथडलाई एक्सेस गर्नु छ भने डट युज गर्छौँ र बुक अथर भन्ने त छ नि यो अब्जेक्टभित्र हो हामीले बुक अथर भन्ने कुरालाई एक्सेस गर्न खोजिरहेछौँ वी वान्ट टु गेट दिस थिङ बिकज दिस हेज द जेके रोलिङ थिङ भ्यालु एन्ड वी वान्ट दिस मेथड टु सो दिस नेम अफ द अथर त्यही भएर क्लासभित्रै नै प्रपर्टिज एन्ड फङ्सन्स बनाइदिए हुँदैन हामीले क्लास पढेकै छैन अब्जेक्ट ओरिएन्टेड पढेकै छैन मैले यहाँ केही कुरा बुझाउन खोजिरहेको छु यो अब्जेक्टमा एउटा प्रपर्टी एट्याच गरेको भनेर बुझाउन खोजेको इफ मोर देन वान भेरिएबल नेम छ भने दिसले कुनलाई एक्सेस गर्न मिल्छ मोर देन वान भेरिएबल भन्नाले मैले बुझिनँ कस्तो केस भनेको मोर देन वान भेरिएबल नेम भन्नाले कहाँनिर कुन लाइनमा मैले बुझिनँ है मोर देन वान भेरिएबल नेम छ भने दिसले कुनलाई एक्सेस गर्न मिल्छ भनेको के भनेको मैले बुझिनँ मोर देन वान भेरिएबल दिस भन्ने त एउटै चिजै छ त यहाँ यो एउटै चिज त हो नि दिस भनेको जसले यो अब्जेक्टलाई रिफर गरिरहेछ है दिस इज रिफरिङ टु द दिस अब्जेक्ट यतिसम्म क्लियर छ मैले अहिले एक्सप्लेन गरेको क्लियर छ कि छैन अनि मात्रै म अगाडि जान्छु नि है मैले भनेको बुझा छ अहिलेसम्मको एउटा अब्जेक्ट क्रिएट गरेको कर्ली ब्र्याकेट युज गरेर अरु सबै क्लियर हो मैले कमेन्ट आउट गरेँ है त सो अथर मेथड बनाउने अर्को तरिका पनि छ हो मैले त अघि पनि भनेकै त थिएँ त कि यहाँबाट पनि गर्दा हुन्छ भनेको त थिएँ त यहाँ गर्दा पनि हुन्छ के यहाँ भित्र गर्दा पनि भयो बाहिरबाट गर्दाखेरि डट युज गर्नु पर्यो के किनभने डट भन्ने चिजले के गर्छ थाहा छ हामीहरूले एक्सेस गर्न मिल्छ कि प्रपर्टिज एन्ड मेथड यदि प्रपर्टिज अथवा मेथड छैन भने नयाँ क्रिएट गर्छ के नयाँ क्रिएट गराउन खोजेको बाहिरबाट यो भित्रबाट गर्यौँ यो अब्जेक्ट हामीले भित्रैबाट गर्यौँ हैन यो केसमा हैन अब्जेक्ट भित्रै हामीले यो मेथड क्रिएट गर्यौँ अनि अहिले चाहिँ नि बाहिरबाट कसरी क्रिएट गर्ने भनेर देखाएको के है मैले यसलाई कमेन्ट आउट गर्छु मैले अर्को कुरा बुझाउन खोजेको कारणले यो सिकाएको थिएँ यहाँ माई फङ्क भन्ने आयो नि यो कोड सबैले लेखिसकेको हो मैले के गरेँ भन्दाखेरि नि आई वुड एक्सप्लेन इट सो अथर मेथड बनाउने अर्को तरिका मैले त भनिसकेँ अर्को तरिका पनि छ मैले त भनेको एकैछिन यो माई फुल नेम भन्ने फङ्सन एक्सप्रेसन हो मैले टेक्निकल्ली यो फङ्सन भनेको पनि अब्जेक्ट हो भनेर भनेको थिएँ यस्तै टाइपको अब्जेक्ट हो भनेर बुझ्दा हुन्छ यस्तै अब्जेक्ट नै हो है इन्टरनल्ली है टेक्निकल्ली भनिरहेको छु लेख्दाखेरि फङ्सन लेखेको छ फेरि यो त फङ्सन हो फेरि भनेर मनमा लाग्न सक्छ तर टेक्निकल्ली दिस फङ्सन इज एन अब्जेक्ट त्यो अब्जेक्टको अघि जस्तै गरी प्रपर्टी असाइन गरेको हो यो प्रपर्टीको भ्यालु फङ्सन छ नि माई फङ्क भन्ने प्रपर्टी माई फुल नेममा असाइन गरिरहेछौँ यो फङ्सनमै प्रपर्टी असाइन गर्न मिलिरहेछ भन्ने कुरा देखाउन खोजेको हो यहाँ console.dirले के गर्छ भन्दाखेरि माई फुल नेम यदि गर्यौँ भने यो फङ्सनको नाम प्रिन्ट आउट गर्यौँ भने यो फङ्सनभित्र हामीले के छ भनेर हेर्न मिल्छ कि यसरी यहाँ क्लिक गरेर माई फङ्क पनि एट्याच भएको रहेछ अब्जेक्टमा जसरी हुन्थ्यो त्यसरी नै एट्याच भएको छ नि त फङ्सनमा पनि छैन त माई फुल नेम भनेको त फङ्सनलाई पोइन्ट गरिरहेछ नि त इक्वल्सले हो कि होइन फङ्सनलाई पोइन्ट गरिरहेछ
भनेपछि माई फुल नेम डट कुनै पनि नाम अघि जसरी यहाँ हामीले दिएका थियौँ सो अथरको ठाउँमा माई फङ्क भन्ने नाम लेख्यौँ। यदि त्यहाँ फङ्सन असाइन गऱ्यौँ भने फङ्सनमा पनि के गर्न मिल्दो रहेछ, प्रपर्टी असाइन गर्न मिल्दो रहेछ अब्जेक्टको जसरी। त्यसरी एक हिसाबले बुझ्न सकियो नि त टेक्निकल्ली फङ्सन पनि अब्जेक्ट हो भनेर। क्लियर छ मैले के भन्न खोजेको? मैले भन्न खोजे बुझा छ? सबैले बुझेको हो, नबुझे भने भन्दा हुन्छ मैले यो बुझिनँ भनेर है। फङ्सनमै अब्जेक्ट जसरी नै प्रपर्टी असाइन गरिरहेको छु के डट युज गरेर, इक्वल्समा फङ्सन छ नि त हो। यसबाट के थाहा हुन्छ भन्दाखेरि नि फङ्सन अब्जेक्ट हो भन्ने कुरा थाहा हुन्छ कि टेक्निकली है। हो टेक्निकल्ली फङ्सन अब्जेक्ट हो भन्ने कुरा थाहा त भइसक्यो। यहाँ मैले देखाएँ, यहाँ चाहिँ नि यहाँ प्रपर्टी एड भइसक्यो। हामीले हेरिहाल्यौँ कन्सोल डट डिआइआरले के गर्दो रहेछ भन्दाखेरि यदि हामीले यहाँभित्र पास गर्छौँ यो फङ्सन भने लाइन नम्बर 31 मा के हुँदो रहेछ भन्दाखेरि माई फङ्क भन्ने एट्याच भएको रहेछ कि रहेछ प्रपर्टी जसको भ्यालु फङ्सन हो। यदि कुनै पनि प्रपर्टीको भ्यालु फङ्सन हुन्छ भने हामीले त्यो प्रपर्टीलाई मेथड भनेर बोलाउन मिल्छ कि मिल्दैन? मिल्छ नि। हो त्यही भन्न खोजेको। अब मैले यहाँ एक्सप्रेसन कसरी भयो यो चिज भनेर कुरा गर्दै थिएँ है, त्यसको लागि मैले सारा बुझाउनु पर्यो। हो एक्सप्रेसन यो सबै चिजले अब्जेक्ट रिटर्न गर्दो रहेछ भन्ने कुरा त थाहा भयो नि। हो रिटर्न त गर्दो रहेछ नि केही एक्सप्रेसनले। हो यो यसले अब्जेक्ट रिटर्न गरेको कारणले गर्दाखेरि हामीले यसरी यदि लेख्छौँ भने फङ्सन यसलाई फङ्सन एक्सप्रेसन भनिन्छ। यसरी लेख्ने तरिकालाई यदि इक्वल्स युज गरेर फङ्सन लेख्छौँ भने दिस फङ्सन गेट्स रिजल्भ इन्टु एन अब्जेक्ट बिकज टेक्निकली फङ्सन इज एन अब्जेक्ट। हो यो अब्जेक्टमा रिजल्भ भएको कारणले गर्दाखेरि हामीले यसलाई एक्सप्रेसन भनेका हौँ। किनभने हामीले के पढेका थियौँ? एक्सप्रेसनले कुनै पनि भ्यालु रिटर्न गर्छ भनेर पढेका थियौँ। क्लियर छ अब मैले भन्न खोजेको? मैले के भनेको बुझाएको छ? है हामीले के सिक्यौँ? यसरी लेख्छौँ भने फङ्सन स्टेटमेन्ट भनिन्छ भने यसरी लेख्छौँ भने फङ्सन एक्सप्रेसन भनिन्छ है। यहाँ चाहिँ नि अब हामीले यो फङ्सनलाई कल गर्नु छ भने माई फुल नेमलाई म यसलाई के गर्छु भन्दाखेरि नि अब एउटा नयाँ फाइलमा कपी गर्छु अनि नयाँ स्क्रिप्ट जस्तै स्क्रिप्ट 2.js गर्छु क्लिन हुन्छ भनेर, किनभने धेरै कोड भयो हैन। म यसलाई कमेन्ट आउट गर्छु हैन HTML मा अनि स्क्रिप्ट 2 भनेर गर्छु। अब हेरौँ है त, यहाँ हेरौँ है सफा देखिन्छ कि नयाँ फाइलमा अलि गरेपछि यो कपीहरु गरेपछि कोडहरु। मैले एउटा फङ्सन एक्सप्रेसन क्रिएट गरेँ। माई फुल नेम भन्ने भेरिएबलले यो फङ्सनलाई पोइन्ट गरिरहेछ। त्यो फङ्सनले दुईवटा प्यारामिटर एक्सेप्ट गरिरहेछ, फर्स्ट एन्ड द लास्ट। अनि के रिटर्न गरिरहेछ भन्दाखेरि नि फर्स्ट कन्क्याटिनेसन अपरेटर भनेको कम्बाइन गरिदिन्छ केसँग? इम्प्टी स्ट्रिङसँग लास्ट नेम। भन्नुको अर्थ फर्स्ट नेम र लास्ट नेम कम्बाइन गर्नको लागि हामीले यो फङ्सन क्रिएट गर्यौँ। अब यसलाई कमेन्ट आउट गरिदिन्छु अहिलेको लागि, यो पुरै कोड कमेन्ट आउट गरिदिन्छु। अब हामीले फङ्सन यो फङ्सनलाई कल गर्नु छ भने माई फुल नेम गर्न त मिल्छ नि, यहाँ आफ्नो नाम लेख्ने। जस्तै यो आफ्नो नाम लेख्दा हुन्छ है। यसले के यो फङ्सनले के रिटर्न गरिरहेछ नि, यो फङ्सनले केही रिटर्न गरिरहेछ भने यो रिटर्न गरिरहेछ भने यो कल त गर्यौँ, दुईवटा आर्गुमेन्ट पास गर्यौँ सुजल र कतिवटा भन्ने, त्यसलाई कुनै भेरिएबलमा त माई भेरिएबलमा त स्टोर गर्नु पर्यो। त्यही भएर लेट माई फुल नेम गरेको। आइडेन्टिफायर के भनिरहेछ? माई फुल नेम हैज अलरेडी बीन वेट माई फुल नेम वान, यहाँ फुल नेम मात्रै गर्छु नि त है। अब हेरौँ है त, आयो यो के गरेको भन्दाखेरि नि लाइन नम्बर 13 मा मैले फङ्सन कल गरेँ युजिङ द प्यारेन्थेसिस हो कि हैन? प्यारेन्थेसिस गरेर फङ्सन कल गरेँ। अब फङ्सन कल गरेपछि के गरेँ मैले? दुईवटा भ्यालु पास गरेँ। यो फर्स्ट भन्नेमा सुजल भन्ने भ्यालु गयो, यो भ्यालु लास्टमा गयो। अनि यो फर्स्ट र लास्ट भन्ने भ्यालु
के भयो प्लस भन्ने अपरेटरले एकै ठाउँमा कम्बाइन भयो कि कन्क्याटिनेट भयो है इम्प्टी स्ट्रिङले गर्दाखेरि यहाँ बीचमा स्पेस आएको यदि हामीहरूले यसलाई हटाइदिन्थ्यौँ र प्लस मात्रै गर्थ्यौँ भने स्पेस आउँदैन थियो यहाँ बीचमा आएन नि हो हामीहरूले एउटा स्पेस दिनको लागि यो इम्प्टी स्ट्रिङ क्रिएट गरेको अनि यो प्लसले के गरिरहेछौँ जोइन गरिरहेछौँ यो तीनवटा चिजलाई एउटा चिज दुईटा चिज तीनटा चिज हो कि हैन यतिमा केही कन्फ्युजन छ हामीहरूले जस्ट फङ्सन मात्रै कल गरेको हो अलिकता हेर्दाखेरि यो सिन्ट्याक्स फरक छ यो फङ्सनलाई के भन्छन् एनोनिमस फङ्सन भनिन्छ है दिस इज नन एज एनोनिमस फङ्सन किनभने यो फङ्सनको नाम छैन भ्यारिएबलले होल्ड गरिरहेछ यो फङ्सनलाई है यतिसम्म क्लियर छ फङ्सन एक्सप्रेसन र फङ्सन स्टेटमेन्टको डिफरेन्स थाहा भयो फङ्सन स्टेटमेन्ट भनेको यदि हामीहरूले जस्ट युजिङ द फङ्सन किवर्ड यदि फङ्सन क्रिएट गर्छौँ भने यसलाई फङ्सन स्टेटमेन्ट अथवा फङ्सन डिक्लेरेसन भनिन्छ भने यदि कुनै पनि भ्यारिएबल युज गरेर इक्वल्स पछि यदि फङ्सन लेखिन्छ भने यसलाई फङ्सन एक्सप्रेसन भनिन्छ है स्टेटमेन्ट एक्सप्रेसन भनिन्छ है बिकज दिस फङ्सन इज टेक्निकली एन अब्जेक्ट एन्ड एनोनिमस फङ्सनलाई त माइनस माइनसले ऱ्याप गर्नुपर्छ होइन कसले भन्यो ऱ्याप सरको मात्र बत्ती गयो जस्तो छ है वेट अ मिनट है मलाई ओके मलाई स्क्रिन सेयर गर्न मिलेन ल अब मिल्यो अहिले मिल्यो होला है हजुर ओके सर आएको छ है अब हजुर हजुर थ्याङ्क यू म सरी है एकदम त्यो भइदियो कि नेटमै गयो कि हुन्छ सर लेट्स कन्टिन्यू है अब चाहिँ हुन्छ यो हामीले यो बुझेको हो सबैले मैले एउटा फङ्सन क्रिएट गरेँ एन्ड आई एम युजिङ द भेरिएबल टु किप द भ्यालु अफ द फङ्सन यो फङ्सन एउटा भेरिएबलमा फङ्सन होल्ड भइरहेछ नि त यहाँ यो क्लियर छ यो फङ्सन स्टेटमेन्ट र फङ्सन एक्सप्रेसनमा क्लियर भइसकेको छ सबैजना म अगाडि गर्छु नि अब नभए है म सबैलाई कमेन्ट गर्छु यहाँ के थियो भन्दाखेरि नि के थ्याङ्क यू दिलीप त्यो चाहिँ सबले बुझ्नु भनेर थियो के भनेको मैले बुझिनँ के थियो हेलो ओके सो रिफरेन्स है हामीले रिफरेन्सको कुरा गरौँ है त लेट let's say मैले के गरेँ भन्दाखेरि नि एकछिन 1 मिनेट स्ट्रिङ आयो है मैले लेट कन्ट्री नेम इक्वल टु नेपाल गर्दाखेरि यसको डेटा टाइप चेक गरेँ टाइप अफ भन्ने अपरेटर युज गरेर कन्ट्री नेम हालेँ त्यसपछि स्ट्रिङ आयो किनभने यो स्ट्रिङ नै हो सिंगल कोट भित्र छ नेपाल भन्ने भ्यालु हो किन यो स्ट्रिङ नै हो यतिसम्म केही प्रब्लम छैन होला अब लेट
मैले के गरेँ भन्दाखेरि नि लाइन नम्बर 23 मा एउटा भेरिएबल क्रिएट गरेँ जसको नाम थियो कन्ट्री नेम, भ्यालु चाहिँ नि नेपाल भन्ने। त्यसपछि लाइन नम्बर 27 मा के गरेँ, अर्को भेरिएबल क्रिएट गरेँ एनदर कन्ट्री भनेर, जसको भ्यालु चाहिँ नि कन्ट्री नेम हाल्दिएँ। भन्नेको अर्थ कन्ट्री नेममा के छ, नेपाल छ भनेपछि एनदर कन्ट्रीको भ्यालु पनि नेपाल नै भयो, किनभने इक्वल्स पछि कन्ट्री नेम छ नि त, हो कन्ट्री नेम भन्ने भेरिएबलको भ्यालु नेपाल छ भने एनदर कन्ट्रीको पनि नेपाल नै हुन्छ। किन भन्दाखेरि यहाँ दिस इज एन आइडेन्टिफायर द्याट इज पोइन्टिङ टु दिस भ्यालु, हैन, द्याट इज हो कि न, द्याट इज होल्डिङ दिस भ्यालु हो कि न भने यतिसम्म ठिक छ नि है। भने अब म के गर्छु भन्दाखेरि नि एनदर कन्ट्री भन्ने भेरिएबलले नेपाल भन्ने होल्ड गरिरहेको थियो, अब भुटान भनेर हालिदिएँ, एनदर कन्ट्री भन्ने भेरिएबलको भ्यालु भुटान हालिदिएँ भने कन्ट्री नेमको भ्यालु र एनदर कन्ट्रीको भ्यालु के होला हेरौँ है त। लाइन नम्बर 33 बाट के आउटपुट आइरहेछ, भुटान आइरहेछ। लाइन नम्बर 33 जुन एनदर कन्ट्री हो भुटान आइरहेछ, किन भन्दाखेरि कन्ट्री नेममा सुरुमा नेपाल हाले, यो भ्यालु नेपाल हाले हैन, यहाँ नेपाल हाले, त्यसपछि भुटान गरे, एनदर कन्ट्रीको भ्यालु नेपाल भयो यो लाइनमा, लाइन नम्बर 27 मा भने यहाँ भुटान कसरी भयो भन्दाखेरि यहाँ नेपाल भन्ने भ्यालु आयो, त्यसपछि यो लाइन रन हुनु भएपछि यो भेरिएबलको भ्यालु ओभरराइट भयो के है भुटान भन्ने भ्यालुले। त्यही भएर कन्ट्री नेम जस्ताको तस्तै नेपाल छ, चेन्ज गरिएकै छैन त कतै पनि, हो कि हैन। भने एनदर कन्ट्रीको भ्यालु लाइन नम्बर 29 मा चेन्ज गरिएको छ भुटान भनेर, त्यही भएर यो भुटान आयो। यतिसम्म क्लियर छ, यो त स्ट्रेट फरवर्ड जस्तो देख्छु है म त। यसमा केही प्रब्लम छ? यतिसम्म क्लियर छ यो आउटपुट कसरी आइरहेछ भनेर। कन्ट्री नेम भन्ने भेरिएबलको भ्यालु नेपाल छ, नेपाल भन्ने यसले होल्ड गर्यो। त्यसपछि लाइन नम्बर 30 मा ओभरराइट गरेको, ओभरराइट भनेको एनदर कन्ट्रीले होल्ड गरेको पुरानो भ्यालुलाई यो भुटान भन्नेले रिप्लेस गरिदियो के है। रिप्लेस गरिदिएपछि लाइन नम्बर 32 मा के छ, कन्ट्री नेम प्रिन्ट गरे। कन्ट्री नेम त कतै नेपालको नेपालै छ, कतै पनि चेन्ज भएकै छैन, यसरी चेन्ज भएको छैन नि। हो त्यही भएर कन्ट्री नेममा नम्बर 32 को आउटपुट नेपाल नै हुनुपर्छ, छ एक्सपेक्टेड आउटपुट छ। त्यसपछि लाइन नम्बर 34 को के छ, भुटान छ, किन भन्दाखेरि एनदर कन्ट्रीको भ्यालु रिअसाइन गरिएको छ। यहाँ सुरुमा नेपाल भनेर आयो भने लाइन नम्बर 30 मा रिअसाइन अपडेट गरिएको छ, यो भेरिएबलको भ्यालु नेपालबाट भुटानमा परिवर्तन गरियो, अपडेट गरियो। यतिसम्म क्लियर छ नि। लेट्स मुभ अहेड। अब अब्जेक्ट हेरौँ है त। मैले एउटा डायग्राम बनाएर ल्याएको छु, सायद सजिलो हुन्छ भनेर। यो प्रिमिटिभ भयो, यहाँ रेफरेन्सको हेरौँ है त। अब्जेक्ट, यहाँ एउटा अब्जेक्ट क्रिएट गर्छु है त है। यही अब्जेक्ट एक्ज्याक्टली कपी पेस्ट गर्ने कि म आफै क्रिएट गर्नु, यही गर्छु नि त, सजिलो हुनु होला नि। लेट्स सी, एउटा कन्स्टेन्ट क्रिएट गरेँ, लेट युज गरेको भए पनि हुन्थ्यो, तर मैले कन्स्टेन्ट किन क्रिएट गरेँ म अहिले भन्छु। किन भन्दाखेरि मैले बुक डिटेल्स भन्ने अर्को आइडेन्टिफायर युज गरेर भेरिएबल्स अथवा कन्स्टेन्ट डिक्लेयर गर्दिनँ पछि, त्यो सोचेर अहिले मैले यसलाई कन्स्टेन्ट हालेको है, बुझ्यो नि। बुक नेम, अथर र सो इन्फो भन्ने 3 वटा यहाँ छ कि छैन, यहाँ देखिन्छ नि, बुक नेम, अथर। म यो बुझाउँछु डायग्राम्स, अहिले चिन्ता गर्नु पर्दैन डायग्राम्स के हो भन्ने लागेको हुन सक्छ, म बुझाउँछु। बुक नेम यो प्रपर्टी हो कि, बुक नेम पारिजात भनेर हाले हैन। अथर भन्ने प्रपर्टी हो जसको भ्यालु के छ, अनि त्यसपछि अर्को के छ भन्दाखेरि सो इन्फो भन्ने प्रपर्टी नै हो, त्यसले मेथड होल्ड गरिरहेछ एज अ भ्यालु। यो प्रपर्टी कलन भन्दा यतापट्टिको भ्यालु भयो, यो फंक्सन भन्नेको भ्यालु भयो भन्न खोजेको है। यसले एउटा कन्सोल डट लग के गर्छ, बुक र अथरलाई के गर्छ भन्दाखेरि कन्क्याटिनेट गर्छ। दिस डट बुक नेम, यो दिसले यो बुक डिटेल्सलाई रिफर गर्छ, यो केसमा हामीले त्यही हिसाबले कल गर्नेछौँ। त्यही भएर अहिले नै मैले भने दिसले के रिफर गर्छ। दिसको त एउटा लाइक छुट्टै नै लेक्चर नै गरे भने पनि हुन्छ हैन,
because there are lot of things related to this. We need to look at it. तर अहिलेको लागि मैले यो भने, right? So this dot author. अब मैले यहाँ के गरेको, जस्ट एउटा अब्जेक्ट क्रिएट गरेको युजिङ कर्ली ब्र्याकेट सिन्ट्याक्स. त्यहाँ भित्र की र भ्यालु पेयर छ. यो दुईवटा एउटा पेयर भयो नि, यो की भयो, यो भ्यालु भयो. डबल कोटमा भएको कारणले गर्दाखेरि यो द पारिजातलाई स्ट्रिङ भनियो, यो पारिजात पनि डबल कोट भित्र छ यहाँनेरि. त्यही भएर यो पनि स्ट्रिङ भ्यालु भयो, अथर भन्ने प्रपर्टी भयो, सो इन्फो भन्ने प्रपर्टी भयो, फंक्सन भन्ने के भयो, भ्यालु भयो. सो इन्फो प्रपर्टीको भ्यालु फंक्सन छ भन्नुको अर्थ हामीले सो इन्फोलाई मेथड भनेर बोलाउँदा भयो, सो इन्फो मेथड. अब यो मैले बुक डिटेल्स भन्ने एउटा अब्जेक्ट छ. अब जस्तै लेट माई फेभरेट बुक भनेर बुक डिटेल्स गरिदिन्छु भन्ने मैले हेरौँ है त, के माई फेभरेट बुक र बुक डिटेल्स. मैले माई फेभरेट बुक भनेर एउटा भेरिएबल क्रिएट गर्ने जसको भ्यालु बुक डिटेल्स छ, जसको भ्यालु यो अब्जेक्ट छ. भन्नुको अर्थ माई फेभरेट बुक र बुक डिटेल्स भनेको एउटै चिज भयो नि त, हो कि हैन? भयो कि भएन? बुक डिटेल्स एन्ड माई फेभरेट बुक आर द सेम थिङ. यतिसम्म केही प्रब्लम छ? किन भन्दाखेरि इक्वल्स युज गरेको छु नि त. बुक डिटेल्स भनेर असाइन गरेको छु. बुक डिटेल्स भनेको यो अब्जेक्ट हो. यही अब्जेक्ट मैले के गरेँ भन्दाखेरि यो भेरिएबलको भ्यालु यो अब्जेक्ट सप्लाई गरेको हो भन्न खोजेको. बुझ्यो? यो भेरिएबलको भ्यालु यो अब्जेक्ट हो नि, हो कि नै हो? राइट हो. अब म यहाँ हेरौँ है त, कन्सोलमा हेरौँ है. लाइन नम्बर 49 बाट सेम चिज आइरहेछ, 49 र 51 बाट, हो कि नै? हेर्दाखेरि यसो हेर्दाखेरि अथर, बुक नेम, सो इन्फो. यो कुन लाइनबाट आइरहेछ? लाइन नम्बर 49 बाट आइरहेछ. 49 कहाँ छ? 49 बाट माई फेभरेट बुक भनेर मैले के गरेँ, कन्सोल डट लग गरेँ. भनेको यो जसको भ्यालु चाहिँ बुक डिटेल्स नै हो, जुन कि अब्जेक्ट हो. त्यही अब्जेक्ट यहाँ कन्सोलमा लग भएको त हो, देखिएको त हो. यतिसम्म क्लियर छ? लाइन नम्बर 51 मा के छ? बुक डिटेल्स छ. यो त एकदम सिधा सिधा आँखाले देखिन्छ. बुक डिटेल्स भन्ने कुरा लाइन नम्बर 31 मा छ भने 39 मा छ भनेर देखिन्छ नि त, है? लाइन नम्बर 39 मा देखिन्छ नि त बुक डिटेल्स. हो, त सेम चिज प्रिन्ट आउट भएको छ यहाँ उयतापट्टि, हो कि नै? सेम चिज छ नि, अथर, बुक नेम, सो इन्फो, हो कि हैन? सेम चिज छ. किन भन्दाखेरि माई फेभरेट बुक इज अल्सो होल्डिङ द सेम अब्जेक्ट. यही अब्जेक्टलाई होल्ड गरिरहेछ. अब है, मैले यो बुक डिटेल्स भन्ने भेरिएबल युज नगरिकन माई फेभरेट बुक भन्ने भेरिएबल युज गरेर, डट युज गरेर एनदर मेथड डिफाइन गर्छु. गर्न त मिल्छ नि, अघि मैले भनेको थिएँ नि, डट युज गरेर कुनै पनि मेथड अथवा प्रपर्टी, हामीले एउटा प्रपर्टी हालिरहेछौँ बेसिकली, जसको भ्यालु फंक्सन हो नि त. हो, माई फेभरेट बुक भन्ने के हो? भेरिएबल हो जसले यो अब्जेक्टलाई होल्ड गरिरहेछ, यो बुक डिटेल्स भन्नेलाई. भन्नुको अर्थ हामीले माई फेभरेट बुक डट एनदर मेथड गर्यौं भने लेट्स सी यहाँ के आइरहेछ भन्दाखेरि नि, आउटपुटमा एनदर मेथड भन्ने कुरा नि दुईटैमा आइरहेछ. लाइन नम्बर 53 र 55 को आउटपुटबाट आइरहेछ. 53 भनेको माई फेभरेट बुक भन्ने भेरिएबल भयो, 55 भनेको बुक डिटेल्स भयो. भन्नुको अर्थ माई फेभरेट बुकमा मैले यो मेथड असाइन गरेको छु, तर यो बुक डिटेल्स भन्ने लाइन नम्बर 55 को आउटपुटमा पनि एक्ज्याक्टली त्यही मेथड आइरहेछ नि त. छ नि, यहाँ पनि लाइन नम्बर 53 बाट माई फेभरेट बुक लग भइरहेछ कन्सोलमा भने लाइन 55 बाट पनि त्यही चिज लग भइरहेछ. के भएको भन्दाखेरि नि, माई फेभरेट बुक एन्ड बुक डिटेल्स आर रिफरिङ टु द सेम अब्जेक्ट. यो डायग्रामले त्यही देखाउन खोजेको. जस्तै यो बुक कपी भन्ने छ नि, यसलाई मैले यहाँ कपी गर्छु. यसलाई साइड बाइ साइड हेर्न पाए सजिलो हुन्थ्यो. लेट मी डु इट. अट्छ कि अट्दैन स्क्रिनमा? यो बुक डिटेल्स भन्ने एउटा के भयो,
भेरिएबल्स भयो। त्यसले यो अब्जेक्टलाई के गरिरहेछ, यो एरोले पिन पोइन्ट गरिरहेछ है, यो अब्जेक्टलाई पिन पोइन्ट गरिरहेछ। बुक डिटेल्सले यो अब्जेक्टलाई पिन पोइन्ट गरेकै कारणले गर्दाखेरि हामीले बुक डिटेल्स युज गरेर डट बुक नेम गर्यौं भने हामीले के गर्न मिल्छ भन्दाखेरि यो बुक डिटेल्स भन्ने अब्जेक्टको बुक नेम भन्ने प्रपर्टीलाई एक्सेस गर्न मिल्छ। किन भन्दाखेरि यो बुक डिटेल्सले पिन पोइन्ट गरेकै यही अब्जेक्टलाई हो। यो अब्जेक्ट चाहिँ कहाँ हुन्छ, मेमोरीमा सेटअप भएर बसेको हुन्छ। द पारिजात भनेर आयो, लाइन नम्बर 55 को आउटपुट। लाइन नम्बर 55 को आउटपुट बुक डिटेल्स भनेको यो अब्जेक्ट हो। अब्जेक्टको प्रपर्टीलाई एक्सेस गर्न के गर्नुपर्छ, डट भन्ने अपरेटर युज गर्नुपर्छ। डट हैन, बुक नेम भन्ने प्रपर्टी युज गर्नुपर्छ है, यदि बुक नेम एक्सेस गर्ने हो भने है त। अब मैले बुक कपी भन्ने भेरिएबलले पनि बुक डिटेल्सलाई पोइन्ट गरिरहेछ हैन हो। अब्जेक्टको केसमा के हुन्छ भन्दाखेरि नि भेरिएबल जस्तो भ्यालु कपी हुँदैन के है। जस्तै यहाँ के भइरहेको थियो भन्दाखेरि नि यो एक्जाम्पलमा मैले यहाँ देखाइदिन्छु। जस्तै यहाँ लेट कन्ट्री नेम इक्वल टु नेपाल छ, अनि त्यसपछि एनदर कन्ट्री इक्वल टु कन्ट्री नेम गरेको छु। म अन कमेन्ट गरेर देखाउँछु सो द्याट इट विल बी मोर क्लियर है। कन्ट्री नेम भनेर नेपाल छ, यो प्रिमिटिभ डेटा टाइप हो किन स्ट्रिङ। अब्जेक्ट भनेको छुट्टै डेटा टाइप हो, स्ट्रिङ भनेको प्रिमिटिभ भित्र पर्छ नि त हो। मैले के गरेँ भन्दाखेरि कन्ट्री नेम भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ जसको भ्यालु नेपाल छ। एनदर कन्ट्री भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ जसको भ्यालु कन्ट्री नेम हालेँ। कन्ट्री नेम भन्ने कुरा यहाँ छ नि त लाइन नम्बर 24 मा हो। 24 मा कन्ट्री नेम छ जसको भ्यालु नेपाल छ भन्नुको अर्थ एनदर कन्ट्रीको भ्यालु पनि त नेपाल भयो नि त, यहाँ साइन गरेकै छु इक्वल्स युज गरेर हो कि हैन हो। यो गर्नु भनेको एनदर कन्ट्री भनेको नि छुट्टै क्रिएट हुन्छ के उ यहाँ। जस्तै यो बुक नेम भन्ने एउटा जस्तै 1 मिनेट, जस्तै म यहाँ गरिदिन्छु कन्ट्री नेम भनेर एउटा जस्तै नेपाल छ नि है। यहाँ म डायग्राम देखाएँ भने सजिलो होला। एनदर कन्ट्री भन्ने एउटा अर्को भेरिएबल छ नि हो। यो अर्को भेरिएबल हो नि त, लेट युज गरेर अर्को बनाएको छु। लेट किवर्ड युज गरेर एनदर कन्ट्री अर्कै भेरिएबल हो। यो अर्कै भेरिएबल हो, नामै फरक छ, हेर्दैखेरि थाहा हुन्छ हो कि हैन हो। यो एनदर कन्ट्रीको भ्यालु कन्ट्री नेम हाल्दाखेरि नेपाल भयो राइट। एनदर कन्ट्री को भ्यालु के भयो भन्दाखेरि मैले यहाँ एकैछिन एनदर कन्ट्रीको भ्यालु के भयो, नेपाल नै भयो। कुन लाइन यतिसम्म नहेरौँ एकछिनको लागि, म यसलाई अझै माथि झन् नजिक गरिदिन्छु सो द्याट इट विल बी मोर क्लियर है। मैले लाइन नम्बर 24 र 26 मा मात्रै हेर्ने है अहिले एकछिनको लागि। 24 मा के गरेँ, कन्ट्री नेम इक्वल टु नेपाल गरेँ, ठिक छ। कन्ट्री नेम इक्वल टु नेपाल गरेँ, यो एरो पनि हटाइदिन्छु म एकछिनको लागि, वाइ टु बदर मोर। ल अब अझै क्लियर हुन्छ होला। लेट मी सी। एकैछिन एकै ठाउँमा देखाउन मिलेन कि, अब मिल्यो। यो कन्ट्री नेम भन्ने भेरिएबल छ जसको भ्यालु नेपाल छ, यतिसम्म क्लियर छ। यो भ्यालु बेसिकली मेमोरीको सेलमा एड्रेसले होल्ड गरेर राख्ने हो नेपाल भनेर। लाइन नम्बर 26 मा एनदर कन्ट्री भन्ने भेरिएबल छ जसको भ्यालु कन्ट्री नेम हाल्दिए। त कन्ट्री नेमको भ्यालु त नेपाल छ भने एनदर कन्ट्रीको भ्यालु भन्ने त नेपालै हुन्छ। किन भन्दाखेरि कन्ट्री नेम भन्ने यो आइडेन्टिफायर, दिस आइडेन्टिफायर एन्ड दिस थिङ आर द सेम, assigning the same identifier or the variable name makes this value to be copied here. त्यही भएको यहाँ कपी भयो, तर छुट्टै लोकेसनमा। सरी, यो छुट्टै लोकेसन छ नि, यो एड्रेस फरक छ नि, विचार गरेछ। मैले जस्ट र्यान्डम एड्रेस दिएको, यही नै हुँदैन, र्यान्डम हो। मैले जस्ट के बुझाउन खोजेको, यो छुट्टै सेलमा छुट्टै ठाउँमा मेमोरीमा गएर बसेको छ, यो छुट्टै चिज हो भन्न खोजेको हो। प्रिमिटिभ्स जुन कि स्ट्रिङ हो, प्रिमिटिभ्स डेटा टाइपलाई यदि हामीहरू यसरी असाइन गर्छौं, अर्को भेरिएबलको भ्यालु यदि असाइन गर्छौं भने, अर्को भेरिएबल हो नि त कन्ट्री नेम भनेको, अर्कै भेरिएबलको भ्यालु एनदर कन्ट्री भन्ने भेरिएबलमा मैले के गरिरहेछु, असाइन गर्छु भने यो त प्रिमिटिभ हो नि त नेपाल भन्ने हो। प्रिमिटिभको केसमा भ्यालु कपी हुन्छ। यो नेपाल भन्ने चिज यसरी कपी भएर यहाँ आएको हो भनेर बुझ्नु है त। म डिलिट गरिदिन्छु। लाइन नम्बर 26 ले के गर्यो भन्दाखेरि नि योलाई यहाँ यसरी कपी भयो के, छुट्टा छुट्टै एड्रेस छ।
कन्ट्री नेम भनेको छुट्टै भेरिएबल हो, त्यही भएर यसको छुट्टै एड्रेस भयो, छुट्टै लोकेसनमा छ। एनदर कन्ट्री पनि छुट्टै लोकेसनमा छ, लेना देनै भएन के यो दुईटा चिजको, कन्ट्री नेम र एनदर कन्ट्रीको हो। अनि मैले लाइन नम्बर 32 हेरौँ है त, एनदर कन्ट्रीको भ्यालु अब के गरेँ भन्दाखेरि एनदर कन्ट्रीको भ्यालु मैले के गरेँ भुटानमा चेन्ज गरिदिएँ। भन्नुपर्दा एनदर कन्ट्रीको भ्यालु अब नेपालबाट के हुन्छ चेन्ज हुन्छ, मोडिफाई हुन्छ के भुटानमा हो। यो भुटानमा मोडिफाई भयो तर यो त नेपाल नै रह्यो नि, हो कि हैन। अब हेरौँ है त यो दुईटाको भ्यालु के हुँदो रहेछ। कन्ट्री नेममा के आउनु पर्ने नेपाल, एनदर कन्ट्रीमा के भुटान आउनु पर्ने। लेट्स सी लाइन नम्बर 34 नेपाल आयो, लाइन नम्बर 36 भुटान आयो क्या आयो नि, क्लियर छ। लेट मी नो मैले भनेको बुझिया छ। हो तर अब्जेक्टको केसमा के हुँदो रहेछ हेरौँ है त। अब्जेक्टको केसमा यस्तो हुँदैन के, मैले फेरि भन्न चाहन्छु। आई वान्ट टु रिपिट इट अगेन बिकज यु आर न्यू, मोस्ट अफ द पिपल आर न्यू भन्न खोजेको। यो अब्जेक्टको केसमा यदि कुनै भेरिएबल बुक कपी भन्ने अर्कै भेरिएबल छ, यदि त्यसको भ्यालुमा चाहिँ नि बुक डिटेल्स छ, किनभने यो बुक डिटेल्स अब्जेक्ट हो। अब्जेक्टको केसमा यदि कुनै पनि भेरिएबलले अब्जेक्टलाई रिफर गर्छ भने त्यो अब्जेक्टको लागि के गर्छ भन्दाखेरि त्यो भेरिएबलले अब्जेक्ट एकै ठाउँमा गएर बस्ने हो। अब्जेक्ट छुट्टा छुट्टै बन्दैन यो भेरिएबल जस्तो, यो छुट्टा छुट्टै एड्रेसमा यो जुन छ नि छुट्टा छुट्टै एड्रेसमा नि त्यो हुँदैन के। यदि हामीले भेरिएबल असाइन गर्छौँ भने लाइन नम्बर 49 मा बुक कपी भन्ने भेरिएबल छ र जसको भ्यालु बुक डिटेल्स सप्लाई गर्छौँ भने बुक कपीले बुक डिटेल्सलाई यसरी पिन पोइन्ट गर्ने हो। बुक डिटेल्सले पनि यही अब्जेक्टलाई जनाउँछ भने बुक कपीले पनि एउटैलाई जनाउँछ के, किनभने अब्जेक्टको केसमा त्यही हुन्छ। यदि एउटै चिजलाई यो दुईवटा भेरिएबलले जनाइराखेको छ भने कुनै एउटामा मोडिफाई गर्दाखेरि अर्कोमा पनि मोडिफिकेसन देखिन्छ कि चेन्जेस देखिन्छ भन्न खोजेको, बुझ्यो। जस्तै बुक कपीमा मैले एनदर मेथड भन्ने हाल्छु भने बुक डिटेल्समा पनि यो एनदर मेथड देखिन्छ कि बुक कपीमा हाले पनि, किनभने बुक कपीले बुक डिटेल्सलाई के गरिरहेछ रिफरेन्स गरिरहेछ, यसरी पोइन्ट गरिरहेछ कि बुक कपीले के गरिरहेछ एरोले पोइन्ट गरिरहेछ कि है। अनि त्यसपछि बुक डिटेल्सले के गरिरहेछ, बुक डिटेल्सले त सुरुदेखि नै अब्जेक्टलाई होल्ड नै गरिरहेछ बुक डिटेल्स भन्नेले, हो कि हैन हो। यदि बुक कपी यदि गर्छौ भने यसले एउटै चिजलाई रिफरेन्स गर्छ कि एड्रेस एउटै छ, एकै ठाउँमा अब्जेक्ट बस्ने गर्दछ। फरक फरक ठाउँमा यो अब्जेक्ट यसरी बन्दैन कि भेरिएबल जस्तो। यसरी यो जुन छ नि मैले देखाइदिन्थे गाह्रो हुन्छ यसरी कपी गर्न एकैछिन। यो जुन छ नि यो अब्जेक्ट छ नि, यो अब्जेक्ट यसरी बन्दैन कि यसरी छुट्टै बनेर यो बुक कपीले छुट्टैलाई रिफर गर्ने त्यस्तो हुँदैन कि अब्जेक्टको केसमा। अब्जेक्टको केसमा अब्जेक्ट एकै ठाउँमा रहन्छ, त्यसको एड्रेस एउटै चाहिने जुन हुन्छ नि एड्रेसमा पिन पोइन्ट गर्ने काम गर्छ यो अर्को भेरिएबल यो बुक कपीले, क्लियर छ। यही हो रिफरेन्स भनेको। बुक कपी इज रिफरेन्सिङ बुक डिटेल्स, रिफरेन्स गरेको, क्लियर छ। मैले भन्न खोजेको बुझ्यो सबैले बुझेको हो, केही क्वेसन छ कि छैन। जस्तै मैले बुक कपी त अर्कै भेरिएबल हो नि त, बुक डिटेल्स एउटा भेरिएबल हो, बुक कपी छुट्टै भेरिएबल हो। बुक कपीमा बुक डिटेल्स हालेको छु, कोड लाइन अनुसार एक्जिक्युट हुन्छ होइन, अनि तल लाइनमा चेन्ज गरेर माथि नि चेन्ज हुन्छ हो। यो भनेको होला हो। तल लाइनमा मैले गरेँ भने यो माथिको अब्जेक्टमा पनि रिफ्लेक्ट आउँछ, किन भन्दाखेरि अब्जेक्टको केसमा अब्जेक्ट मेमोरीमा एकै ठाउँमा गएर बस्ने गर्दछ। यो बुक कपीले के गर्छ भन्दाखेरि मेमोरीमा भएको अब्जेक्टलाई एक्सेस गरेको मात्रै हो कि, एक्सेस गरेर अर्को मेथड हालेको हो एउटा नयाँ एनदर मेथड भनेर, किनभने बुक कपी भन्ने भेरिएबलले हालेको छ है। बुझ्यो त एकदम क्लियर क्लियर छ, सबैले बुझेको हो। बुक कपी इक्वल टु न्यू बुक डिटेल्स गर्यो भने छुट्टै ठाउँमा गएर बस्छ दाइ। बुक कपी इक्वल टु न्यू बुक डिटेल्स त गर्नै मिल्दैन नि, यो गर्यो भने गर्न मिल्छ र मलाई लाग्दैन, एरर आउँछ नि। कन्स्ट्रक्टर हुँदै होइन त, कन्स्ट्रक्टर हुनुपर्छ न्यू किवर्ड युज गर्न, त्यो हामीले अहिले सिकेकै छैनौँ। हामीले त्यहाँ पुग्न अलिकता बाँकी छ, वेट गर्नुपर्छ त्यसको लागि है।
क्लियर छ यतिसम्म अहिलेसम्म बुझाएको कुराहरू न्यू कतिखेर युज गर्ने हो कन्स्ट्रक्टरको केसमा युज गर्ने हो अहिले हामीहरूले त यो त अब्जेक्ट हो दिस इज एन अब्जेक्ट युजिङ द कर्ली ब्र्याकेट सिन्ट्याक्स दिस इज नट अ कन्स्ट्रक्टर फङ्सन न्यू युज गर्न मिल्दैन यतिसम्म क्लियर छ नि है मैले के भन्न खोजेको आफैले हेर्ने कि अब जस्तै यो बुक कपी भन्ने मा त यहाँ त यसरी अब्जेक्ट छैन नि त बेसिकल्ली छैन नि यहाँ त यस्तै अब्जेक्ट क्रिएट गरेको छैन नगरे पनि यदि बुक डिटेल्स यदि यसको भ्यालु छ जुन कि अब्जेक्ट हो भने हामीहरूले बुक कपीमा कुनै पनि मोडिफाई गर्छौँ भने यो अब्जेक्टमा चेन्जेस देखिन्छ कि त्यो भन्न खोजेको जस्तै यो गरे पनि दुईटै ठाउँमा चेन्जेस देखिन्छ किनभने रिफरेन्स के अब्जेक्ट एकै ठाउँमा गएर बसेको हुन्छ कि मेमोरीमा हामी भेरिएबल्सले त जस्ट पिन पोइन्ट मात्रै गर्ने हो रिफरेन्स मात्रै गर्ने हो पोइन्ट आउट मात्रै गर्ने हो त्यो पोइन्ट आउट गरेको कारणले गर्दाखेरि यो भेरिएबल्सको युज गरेर हामीहरूले त्यो अब्जेक्टमा भएको प्रपर्टिज र मेथडलाई एक्सेस गर्न मिल्छ कि है बुझ्यो नि नबुझेको छ भने सोध्दा हुन्छ क्यान वी एड्रेस युज गर्न दिँदैन कि जावास्क्रिप्टमा हामीहरूले एक्सेस गर्न मिल्दैन वी कान्ट एक्सेस द मेमोरी एड्रेस इन जावास्क्रिप्ट एज फार एज आई नो अहिलेसम्मको लागि यु क्यान डु रिसर्च अन योर अन किनभने यो लो लेभल ल्याङ्ग्वेज होइन सी भनेको लो लेभल ल्याङ्ग्वेज मानिन्छ होइन एक हिसाबले हेर्ने हो भने त्यसमा चाहिँ मेमोरी म्यानेजमेन्ट चाहिँ नि मान्छेले चाहिँ आफैले प्रोग्रामर भइसकेपछि गर्न मिल्छ होइन यसमा चाहिँ त्यसरी मिल्दैन क्या रिफरेन्सेसको बारेमा पढ्यौँ हामीहरूले प्रिमिटिभको केसमा के हुँदो रहेछ जुन कि स्ट्रिङ भ्यालु हेऱ्यौँ देन वी स अबाउट द अब्जेक्टको केसमा रिफरेन्स कसरी हुन्छ हेऱ्यौँ फङ्सन स्टेटमेन्ट फङ्सन एक्सप्रेसनको बारेमा हेऱ्यौँ अब हामीहरू एरेको बारेमा हेर्छौँ है त अरे मैले एरेको बारेमा देखाउँछु क्लियर छैन भने आज हेर्ने म फेरि भोलि रिपिट गर्छु नि त एकैछिन 10 मिनेटको लागि है त अरे मैले यहाँ केही कुरा लेखेको छु रिप्रेजेन्टेसन अफ एन एरे भनेर कलर्स भन्ने एउटा के लेखेँ भेरिएबल हो भनेर बुझ्यौँ जसको भ्यालु रेड ग्रीन ब्लू इन्डिगो भोइलेट क्यान होइन अब मैले यो फर्गेट अबाउट दिस थिङ म एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु एरेको एकदम सिम्पल मलाई बजार जानु छ अरे है तरकारी किन्न जानु छ अरे है आई वान्ट टु बाई डिफ्रेन्ट टाइप अफ भेजिटेबल्स मलाई कोबी किन्नु छ आलु किन्नु छ टमाटर किन्नु छ है बेसिकली भने मैले एउटा के गर्छु भन्दाखेरि भेजिटेबल्स टु बाई गरेर एउटा यसलाई बिग ब्र्याकेट लेख्छु बिग ब्र्याकेट नोटेसन युज गरेर हामीले एरे क्रिएट गर्न मिल्छ यो त भेरिएबल भइहाल्यो बिग ब्र्याकेट युज गरेर एरे क्रिएट गर्न मिल्छ है मलाई के किन्नु छ त्यो मैले स्ट्रिङ भ्यालुमा हाल्छु जस्तै पोट्याटो मैले के गरेँ एउटा लिस्ट बनाएँ के एरे एज अ प्रोग्रामर मलाई बजार जानु छ भने मैले नयाँ टपिक हामीले एरे हेर्दैछौँ अहिले भने हामीले हार्ड ब्र्याकेटभित्र के गरिरहेछौँ पोट्याटो टमाटो काउलीफ्लावर भनेर हाल्यौँ होइन भेजिटेबल्स टु बाई भनेर एउटा भेरिएबल छ यो एरे हो दिस थिङ इज एन एरे सिन्ट्याक्स हो एरेको सिन्ट्याक्स हो बेसिकली एरे त बेसिकली मेमोरीमा क्रिएट हुने हो यो त सिन्ट्याक्स हो यो हार्ड ब्र्याकेट अथवा बिग ब्र्याकेट युज गरेर हामीले एरे क्रिएट गर्न मिल्छ राइट पोट्याटो टोमेटो काउलीफ्लावर भनेर आयो हामीले बेसिकली एरे क्रिएट गर्यौँ एरे किन क्रिएट गरिन्छ भन्दाखेरि नि क्वेसन आउन सक्छ हामीले भेरिएबल्स त पढ्यौँ भ्यालु स्टोर गर्न अब्जेक्ट पनि पढ्यौँ हामीले कुनै कुरा ग्रुप गर्नु पर्यो भने जस्तै रिलेटेड कुरा भनौँ यो केसमा एउटा किताबको बारेमा ग्रुपिङ गर्नु थियो त्यसको अथरको नाम अथवा त्यसको डिटेल्स सो गर्नु थियो भने हामीले अब्जेक्ट क्रिएट गरेका थियौँ अब हामीले एरे किन क्रिएट गर्छौँ एउटै भेरिएबल युज गरेर मल्टिपल आइटम्स युजिङ द कमा हैन हामीले स्टोर गरिरहेका छौँ नि त भेरिएबल त एउटै छ तर यसभित्र भ्यालु त फरक छ नि त
कमाले सेपरेट गरिरहेछ नि, मैले यहाँ 1 2 3 नम्बर पनि हाल्न मिल्छ, नमिल्ने होइन, जुनसुकै भ्यालु पनि हाल्न मिल्छ, बुलियन पनि हाल्न मिल्छ। आयो हो, एउटै भ्यारिएबलले यदि मल्टिपल्स भ्यालु स्टोर गर्न सक्छ भने त्यस्तो सिचुएसनमा एरेको युज आउन सक्छ है। यतिसम्म क्लियर छ? एरे क्रिएट गर्ने सिन्ट्याक्स हो। अब हामीले यहाँ टाइप अफ गरी हेरौँ, अब्जेक्ट देखायो, टेक्निकल्ली एरे पनि अब्जेक्ट हो, तर हामीले यसलाई यदि साँच्चीकैको एरे नै हो भनेर आइडेन्टिफाई गर्नु पर्यो भने एउटा तरिका चाहिँ नै छ। एरे डट इज एरे भन्ने के छ मेथड भित्र यो भेजिटेबल्स टु बाई भन्ने कुरा पास गर्यो भने यसले ट्रु रिटर्न गर्छ। यो भेरिएबल एरे हो कि होइन भनेर जान्नको लागि एरे डट इज एरे लेख्नुपर्छ। अब यो इज एरे कहाँबाट आयो, एरे कहाँबाट आयो, यो अहिले म एक्सप्लेन अहिले फेरि त्यो हाम्रो फर्दर टपिकमा आउने छ हैन। तर अहिलेको लागि यति बुझौँ, इज एरे मेथड हो, किनभने सिम्पली बुझिन्छ नि त। यो क्लोजिङ एन्ड द ओपनिङ अफ द प्यारेन्थेसिस रिप्रेजेन्ट्स मेथड इन्भोकेसन अथवा मेथड कल हैन। हामीले मेथडलाई कल गरिरहेछौँ नि त्यो प्यारेन्थेसिसको युज गरेर हैन। यो प्यारेन्थेसिस इज एरे भन्ने एउटा मेथड भयो। एरे भनेको त कन्स्ट्रक्टर हो बेसिकली। अब कन्स्ट्रक्टर अहिले हामीले सिकेका छैनौँ, हामी आउनेवाला चाहिँ त्यो आउँदैछ हैन अब्जेक्ट ओरिएन्टेडमा। बट यतिसम्म क्लियर छ, जस्ट एरेको सिन्ट्याक्स मात्रै देखाएँ अहिले। त्यसभित्र 3 वटा भ्यालु हालेँ रिलेटेड। फर इक्जाम्पल मैले एउटा सिनारियो क्रिएट गरेँ, म बजार गइरहेको छु, आई वान्ट टु बाई समथिङ सम भेजिटेबल्स एन्ड द्याट्स वाइ आई स्टोर सम भेजिटेबल्स इन द एरे। त्यति गरेको। यतिसम्म क्लियर छ? अब मलाई यो जस्तै टोमेटो भन्ने भ्यालु एक्सेस गर्नु छ भने त्योभन्दा अगाडि म के भन्छु भन्दाखेरि एरेको इच भ्यालुलाई इन्डेक्सको हेल्पले हामीले के गर्न मिल्छ, एक्सेस गर्न मिल्छ। अब इन्डेक्स भनेको के हो, यो 0 भन्ने जुन छ नि यहाँ, यो 0 भन्नेले फर्स्ट भ्यालुलाई रिप्रेजेन्ट गर्छ, 1 भन्नेले सेकेन्ड भ्यालुलाई। त्यसै गरी यहाँ पोटेटो भन्ने 0th इन्डेक्समा छ, टोमेटो भन्ने 1th इन्डेक्समा छ, काउलीफ्लावर भन्ने सेकेन्ड इन्डेक्समा छ 0 1 2 भनेपछि हामीले भेजिटेबल्स टु बाई युज गरेर फेरि यो बिग ब्र्याकेटमा यदि 1 लेख्छौँ भने 0 मा यो पर्छ, 1 मा यो पर्छ भनेपछि हामीले टोमेटो भन्ने भ्यालु एक्सेस गरेनौँ। अब यसलाई हेर्नको लागि त कन्सोल डट लगमा र्याप गर्नै पर्छ। टोमेटो भनेर आयो बिकज दिस एक्जिस्ट्स अन द फर्स्ट इन्डेक्स, दिस इज द 0, दिस इज द 1 है। यो एरे त्यसरी नै के हुन्छ भन्दाखेरि त्यसरी नै भ्यालुलाई चाहिँ नि हामीले एरेबाट एक्सेस गर्न मिल्छ। इन्डेक्स्ड वेमा बसेको हुन्छ कि एरेको भ्यालुहरू हैन। इन्डेक्सको हेल्पले चाहिँ नि के छ भन्दाखेरि एक्सेस गर्न मिल्छ कि है। यतिसम्म क्लियर छ? एरे कस्तो ठाउँमा युज हुन्छ युजुअली, मैले एउटा सिनारियो क्रिएट गरेँ त, व्हेन आई वान्ट टु स्टोर मल्टिपल आइटम्स एन्ड आई वान्ट टु युज द सेम भ्यारिएबल टु एक्सेस दिस भ्यालुज। एउटै भ्यारिएबलको नाम छ नि त, भेजिटेबल्स टु बाई भन्ने एउटै भ्यारिएबल हो कि हैन। त्यो एउटै भ्यारिएबलले फरक भ्यालुहरू स्टोर गरिराखेको छ कि छैन, हो त्यस्तो सिनारियोमा एरे युज हुन सक्छ है। यतिसम्म क्लियर छ? यो 0th इन्डेक्स जस्तै मैले यहाँ 0 गरेँ भने पोटेटो भन्ने भ्यालु एक्सेस हुन्छ। जसरी यहाँ मैले डायग्राममा देखाएको छु, यो इन्डेक्स हो 0 1 2। यतिसम्म क्लियर छ? है क्लियर छ भने ठिक छ। लेट्स सी। अब हामीले एरेको भ्यालु एक्सेस गर्न सिक्यौँ युजिङ दिस बिग ब्र्याकेट एन्ड द इन्डेक्स नम्बर है त। अब हामीहरू के हेर्छौँ भन्दाखेरि नि, अब हामीहरूले लेट्स सी हामीहरूले यो एरेलाई लुप गर्न सिक्छौँ। जस्तै हामीले फर लुप त पढेका थियौँ नि यसरी है, याद छ? फर लुप युज गरेर यो भ्यालु कसरी एक्सेस गर्ने त एकैचोटि, यो 3 वटै भ्यालु कसरी कन्सोलमा देखाउने भन्ने कुरा। एउटा एक्सेस गर्न त आयो 0 1। लेट मी डु दिस। 0th मा पोटेटो, 1th इन्डेक्समा टोमेटो, सेकेन्ड इन्डेक्समा काउलीफ्लावर छ भने
पोट्याटो टोमेटो कलिफ्लावर आयो डिफ्रेन्ट लाइन्सबाट है आयो नि। अब हामीले यहाँ के गर्यौँ एक एक लाइनमा लेख्यौँ 3वटा लाइन लेख्नु पर्यो के। अब मैले फर युज गर्छु फर लुप लेट आई इक्वल टु 0 गर्छु किन भन्दाखेरि एरेको जुन छ नि स्टार्टिङ इन्डेक्स 0 हुन्छ त्यसै कारणले मैले यो इनिशियल भ्यालु 0 दिएको हो है। यो भन्दा पहिले लेट्स फरगेट अबाउट दिस। त्यो भन्दा पहिले मैले लेन्थ हेरौँ है त। यसमा 3वटा आइटम छ नि मलाई कसरी थाहा हुन्छ यसमा कतिवटा आइटम छ भनेर यसरी हेर्न मिल्छ है। पहिला त कन्सोलमा हेर्ने गरेका छौँ हामीहरूले भेजिटेबल्स टु बाई डट लेन्थ भन्ने एउटा प्रपर्टी छ जसले 3 रिटर्न गरिदिन्छ देखिरहेछ नि 3 दिस 3 इज द लेन्थ अफ दिस एरे। 3वटा आइटम छ नि त्यहाँ कमाले सेपरेट गरिरहेछ नि एउटा कमा अनि त्यसपछि अर्को भ्यालु फेरि कमाले सेपरेट गरिरहेछ। सो देयर आर 3 भ्यालुज एन्ड वी क्यान सी युजिङ द लेन्थ प्रपर्टी। यो लेन्थ प्रपर्टी कहाँबाट आयो प्रपर्टी त र मेथड चाहिँ अब्जेक्टमा हुन्छ त्यो कहाँबाट आयो चाहिँ म भनिदिइहाल्छु। यो फेरि सिकेको छैन त्यही पनि यहाँ जाने यहाँ लेन्थ भन्ने छ यहीँबाट आएको यो कन्स्ट्रक्टर हो बिल्ट इन कन्स्ट्रक्टर बिल्ट इन फङ्सन कन्स्ट्रक्टर। हामीले यसले सिकेका छैनौँ यसको बारेमा हेरेका छैनौँ तर यो एरे क्यापिटल ए डिआइआरमा पास गर्यो भने यहाँ लेन्थ भन्ने अलरेडी बनाउँछ हामीले बनाएको होइन अलरेडी यो प्रपर्टी छँदैछ एरे भन्नेमा है त। त्यही भएर यो लेन्थ भन्ने कुरा एक्सेस गर्न मिल्यो एरेबाट। वास्तवमा मिल्नुको कारण त छुट्टै छ है तर अहिलेको लागि कसरी मिल्यो भन्दाखेरि त्यहाँबाट मिल्यो भनेर एक हिसाबले यु क्यान गेट एन आइडिया तर इन रियालिटी देयर आर अदर थिङ्स गोइङ अन हियर है। यतिसम्म बुझिया छ नि। मैले लेन्थ युज गरेर डट लेन्थ गर्ने बित्तिकै के दिन्छ एरेमा कतिवटा आइटम्स छ भनेर देखाइदिन्छ कि है। अब म फर लुप युज गर्छु है त लेट आई इक्वल टु 0 गरेँ किन 0 गरेको भन्दाखेरि नि एरेको फर्स्ट आइटमको इन्डेक्स 0 हुन्छ त्यही भएर इनिशियल भ्यालु 0 सप्लाई गरेको। किनभने यहाँ हामीहरूले के गर्थ्यौँ 0 पास गर्थ्यौँ नि यसरी हो कि होइन 0 गर्ने बित्तिकै फर्स्ट आइटम दिइरहेको थियो रिटर्न गरिरहेको थियो नि अनि कन्सोल डट लगमा युज गरेर होइन यहाँ हेरिरहेको थियौँ हामीले आउटपुट। अब आई इज लेस देन भेजिटेबल्स टु बाई डट लेन्थ भन्नुको अर्थ यो 0 देखि 2 सम्म हो नि त यो भ्यालु भनेको लेस देन भन्नुको अर्थ यो यसको के आएको थियो 3 आएको थिएन किनभने लेन्थ युज गर्दाखेरि यहाँ 3वटा आइटम मात्र भएको कारणले 3 रिटर्न गरेको थियो। अब हामीले के गर्यौँ भन्दाखेरि आई को सुरुको भ्यालु 0 छ 0 राख्नुको कारण यो पोट्याटो भन्ने भ्यालु 0th इन्डेक्समा पर्छ त्यही भएर हामीले फर्स्ट स्टार्टिङ त लुपको इनिशियल भ्यालु दिनै पर्छ अनि त्यसको लेस देन लेन्थ भनेको यो भनेको 3 हो लेस देन 3 भनेको यो 0 देखि 3 सम्म के होस् यो लुप चलिरहोस् भनेको भन्नुको अर्थ 3 पटक यो लुप चलोस्। लेस देन 3 भनेको 3 भन्दा कम है 3 होइन लेस देन 3 भनेको 0 1 र 2 3 पटक यो कर्ली ब्र्याकेट भित्रको कोड रिपिटेडली रन हुन्छ 3 पटक है। यसो गर्यो भने यो इन्क्रिमेन्ट किन गरेको यो लुप त राम्ररी नै बुझाएको थियो मलाई जहाँसम्म लाग्छ बुझाउनु पर्दैन लुप किनभने त्यो भिडियो हेरेको भए आई थिङ्क आई हेभ एक्सप्लेन इट वेल नबुझेको छ भने आई वुड एक्सप्लेन इट है किनभने बुझाउनु पर्छ है किनभने प्र्याक्टिस चाहिँ नै गर्नुपर्छ कि अलिकता प्रोग्रामिङ सिक्दाखेरि आफैले पनि। पोट्याटो टोमेटो काउलीफ्लावर भनेर आउटपुट आयो है आयो नि 84 लाइन नम्बर 84 बाट यो 3वटा आउटपुट आयो नि 84 बाट। अब मैले यहाँ आई लेखेँ यहाँ 0 1 र 2 लेख्ने गरेको थिएँ तर अहिले मैले आई लेखेँ किन भन्दाखेरि मैले के भने भन्दाखेरि यो सुरुमा यो 0 भन्ने भ्यालु यहाँ पास हुन्छ यहाँ 0 लेखी हेरौँ न के हुँदो रहेछ। पोट्याटो 3 पटक प्रिन्ट भयो यहाँ 3 लेखेको छ नि यहाँ 3 पटक किन भन्दाखेरि 0th इन्डेक्स भेजिटेबल्स टु बाई अनि 0th इन्डेक्समा जहिले पनि त पोट्याटो नै पर्छ। यहाँ 1th इन्डेक्समा के पर्छ जहिले पनि टोमेटो नै पर्छ यो 3 पटक आइरहेछ नि हो कि यहाँ हो यो 1th इन्डेक्समा जहिले पनि टोमेटो नै पर्छ। यो लुप 3 पटक रन हुन्छ किन भन्दाखेरि लेन्थको भ्यालु 3 छ र 0 देखि स्टार्ट हुन्छ भने 0 पनि काउन्ट हुन्छ 0 1 र 2 यो एक पटक दुई पटक
र तेस्रो पटक गरेर 3 पटक यो लुप रन हुन्छ कि त्यही भएर 3 पटक रन हुने क्रममा आई को भ्यालु मैले डाइनामिकली यहाँबाट हालेँ आई को भ्यालु फर्स्ट टाइममा 0 हुन्छ अनि यो कन्डिसन चेक हुन्छ इज आई भनेको 0 लेस देन 3 अफ कोर्स 0 इज लेस देन 3 त्यसपछि यो ब्लक रन हुन्छ अनि त्यसपछि यो प्रिन्ट आउट भएको पोटेटो अनि फेरि यो रन भइसकेपछि यो आई को भ्यालु 1 ले इन्क्रिज हुन्छ आई प्लस प्लस भनेको 1 ले इन्क्रिज हुन्छ 0 को ठाउँमा अब 1 भइदिन्छ सो अनि यहाँ फेरि कन्डिसन चेक हुन्छ इज 1 लेस देन 3 यो भनेको त 3 हो नि त यो सबै चिजले 3 रिटर्न गर्छ गर्दैन भेरिएबल इज 1 लेस देन 3 अफ कोर्स 1 इज लेस देन 3 त्यही भएर यो रन हुन्छ यो रन हुनु भनेको यो आई को ठाउँमा त 1 भएको थियो नि अघि हो त्यही भएर यो 1 इन्डेक्समा टमाटो छ नि त भेरिएबल्स टु बाई अनि 1 इन्डेक्समा टमाटो छ त्यसरी टमाटो प्रिन्ट आउट भएको थियो अब त्यसपछि फेरि यो आई प्लस प्लस हुन्छ यो 1 को ठाउँमा अब यहाँ 2 भइदिन्छ अनि फेरि यो चेक हुन्छ इज 2 लेस देन 3 अफ कोर्स 2 इज लेस देन 3 त्यसपछि यो रन हुन्छ अनि त्यसपछि यहाँ 2 इन्डेक्समा कति छ 0 1 2 इन्डेक्समा काउलीफ्लावर छ राइट सो दिस वे इट रन्स अनि त्यसपछि यो फेरि के हुन्छ भन्दाखेरि यो रन भयो अनि त्यसपछि यो फेरि प्लस भएपछि यहाँ 3 हुन्छ इज 3 अनि यो 3 बनिदिन्छ अनि 3 लेस देन 3 हो त होइन नि यो फल्स भइदिन्छ यो कन्डिसन यो फल्स हुने बित्तिकै यो फर लुप टर्मिनेट हुन्छ कि बेसिकली त्यसरी यो बन्द हुन्छ लुप यतिसम्म क्लियर छ मैले लुप अगाडि पनि एक्सप्लेन गरेको थिएँ अरे क्लियर छ यो बिग ब्रैकेट नोटेसन युज गरिन्छ कि एरे एक्सेस गर्नलाई अनि इच आइटम इज एक्सेस युजिङ द इन्डेक्स फर्स्ट 0 हुन्छ जहिले पनि 0 1 2 बढ्दै जान्छ कि है क्लियर छ नि है कसैलाई केही क्वेशन छ भने सोध्दा हुन्छ नि मलाई है अरेको कन्सेप्ट क्लियर भएको छ एउटै भेरिएबल युज गरेर मल्टिपल्स भ्यालु स्टोर गरिरहेछौँ नि त्यहाँ कमाको सेपरेट युज गरेर है आज बीचमा लाइन गएर त्यो नेट गएर त्यो डिस्टर्ब अलिकति त्यो भयो एकचोटि यो भिडियो हेर्नु इन्टरनेटको रिफरेन्स लिनु अनि केही कुरा चाहिँ नि सिक्ने कोसिस गर्नु है अब क्लियर छ भने इन्ड गरौँ न त के गर्ने है मल्टिपल एरे नि हेरौँ मल्टिपल्स एरे भन्नाले एरे भित्र एरे हाल्ने भनेको मिल्छ एकछिन 36 एरे भित्र एरे हालेको एरे भित्र अर्को एरे हाल्ने मैले भनेको थिएँ एरे भित्र जस्तो सुकै पनि हामीले भ्यालु चाहिँ नि पास गरेर टेस्ट आउट गर्न चाहिँ सक्छौं भनेर हेरेका थियौं अहिले भर्खर पनि हेर्यौं एरे भित्र एरे हालेर अब इन्ड 8 भइसक्यो नि है लेट्स इन्ड दिस यहाँ कम्युनिटीबाट एकजनाले गर्दा हुन्छ नि है हेलो ओके सो आजको चाहिँ सेसन यति नै भयो है थ्यांक यू सो मच सर है राम्ररी बुझ्यो आजको सेसन अनि हजुरहरुलाई चाहिँ आजको सेसनमा चाहिँ केही प्रब्लम छ भने चाहिँ रेकर्डिङ हेर्नु होला रेकर्डिङ चाहिँ हजुरलाई बेलुकासम्ममा आउँछ है अनि बेलुकासम्ममा रेकर्डिङ आउँछ अनि भोलि इमेल आउँदाखेरि चाहिँ भोलि हैन बेलुका पनि एउटा इमेल आउँदै छ नि त अपडेट्स एन्ड त्यो रिभिजन वाला सो त्यो इमेल पनि पाउनु भएपछि चाहिँ रिप्लाई गरिदिनु होला है पाएँ भनेर अनि भोलि पनि डे 8 को रिमाइन्डर आउँदाखेरि चाहिँ रिप्लाई चाहिँ गरिदिनु होला के जुन मेल आयो जे रिलेटेड मेल आए पनि लाइक हामीले एउटा त्यो हेर्नुजेल एउटा केही त टाइप गर्न भ्याउँछौँ नि त सो पढ्दा नै पाएँ भनेर चाहिँ हामीलाई इन्फर्म चाहिँ गरिदिनु होला है अनि भोलि पनि सकेसम्म चाहिँ 30 बाट क्लास स्टार्ट हुन्छ सो 25 सम्म चाहिँ जोइन भइदिनु हुन आई रिक्वेस्ट एभ्री वान अफ यु है
30 भइसक्यो हुन्छ बट स्टिल हामी त 111 जनाको टार्गेट थियो नि त लाइक 111 जना पार्टिसिपेट्स नै हुनुहुन्छ बट स्टिल 30 पुग्दासम्म पनि इट्स लाइक कम नै हुन्छ कि 40-50 को रेन्जमा हुन्छ सो भोलिदेखि चाहिँ सबैजना अलिकति चाँडै आइदिनु होला है सो द्याट 30 मा स्टार्ट गर्न सकौँ हामीले पनि अनि कसैलाई कुट्न नपरोस् सो भोलिबाट टाइममा आइदिनु होला इमेल हेरिदिनु होला अनि केही क्वेसन्सहरू आजको रिलेटेड केही क्वेसन्स छ भने चाहिँ फर्स्टमा चाहिँ रेकर्डिङबाट क्लियर गर्नु खोज्नु होला है अनि क्लियर भएन भने चाहिँ आएर जेनरल प्रब्लम या जाभा स्क्रिप्ट भन्ने च्यानल छ है त्यहाँ गएर चाहिँ हेरिदिनु होला है अनि हाम्रो धेरैजनालाई चाहिँ डिस्कर्डमा आएर सुरुमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि जाभा स्क्रिप्टको च्यानल भेट्नुहुन्न कि सो जाभा स्क्रिप्टको च्यानलको लागि चाहिँ फर्स्टमा डिस्कर्डमा आएपछि चाहिँ टेक रोल भनेर च्यानल छ एउटा है TECHROLES रोल्स भनेर चाहिँ एउटा च्यानल छ त्यसमा चाहिँ अलिकति माथि स्क्रोल गर्नुभयो भने चाहिँ वेब डेभ भनेर रोल छ अनि वेब डेभमा चाहिँ त्यो HTML वाला लोगो छ त्यसमा चाहिँ एउटा क्लिक मात्र गरिदिनु होला क्या क्लिक गर्दाखेरि चाहिँ रियाक्ट हुन्छ फेसबुकमा हामीले मेसेन्जरहरुमा रियाक्ट गरेको जस्तै खालको रियाक्ट हुन्छ अनि त्यो रियाक्ट भएपछि चाहिँ हजुरहरुलाई वेब डेभलपमेन्टको एक्सेस आउँछ है सो त्यो एक्सेस पाएपछि चाहिँ हजुरहरुले जाभास्क्रिप्ट मात्र नभएर HTML CSS डिजाइनहरुको च्यानल पनि एक्सेस गर्न सक्नुहुन्छ सो यसमा पनि केही प्रब्लम छ भने चाहिँ डिस्कर्डमा आएर जेनरलमा आएर हामी जसलाई पिङ गर्नु भए पनि वी विल गाइड यु है सो आजलाई चाहिँ हामी सेसन यति नै गरौँ है कसैलाई केही क्वेशन्स छ भने च्याटमा राख्दिनु होला है छैन भने चाहिँ आजको सेसन हामी यही एन्ड गर्छौं है अनि हजुरहरुलाई रेकर्डिङ चाहिँ आज बेलुकासम्म आउँछ है सो थ्यांक यू सो मच सुजन सर है भोलि पनि हामी यही टाइममा कन्टिन्यू गर्छौं अनि आजको लागि चाहिँ हामी यही एन्ड गरौँ है सिलेबसको लिंक एकैछिन है ड्रोन हजुरको मलाई उयो सेन्ड गर्नु न म हजुरलाई सिलेबस अहिले सेन्ड गरिदिन्छु है म चाहिँ अहिले फोन र ल्यापटप भएर अलि अप्ठ्यारो भयो मलाई हजुरको इमेल सेन्ड गरिदिनुस् म हजुरलाई सेन्ड गरिदिन्छु है ओके स्योर सबिलले पठाउँछु भन्नुभएको छ है Thank you everyone for joining. आजको सेसन चाहिँ हामी यही एन्ड गरौँ अनि थ्यांक यू सबिन म ड्रोनलाई चाहिँ इमेल नै गरिदिन्छु है अगेन थ्यांक यू एभ्रीवन भोलि पनि यही टाइम यही ठाउँ है ओके आजको सेसन चाहिँ मैले यही एन्ड गरे है त गुड नाइट एभ्रीवन बाइ बाइ